नमस्कार। टिभी पञ्चली एटकेमा यहाँहरूलाई स्वागत छ। प्रेस सेन्टर नेपाल उपत्यका प्रदेशको प्रथम अधिवेशन सम्पन्न भएको छ। यस कार्यक्रममा प्रमुख अतिथि हितमान शाक्य सुमन, विशेष अतिथि महेश्वर दाहाल, अतिथि नमराज दाहाल, विशिष्ट अतिथि बलराम थापा र विभिन्न क्षेत्रको प्रतिनिधिहरूको उपस्थिति रहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको श्रमजीवी पत्रकारहरूको हकहितको रक्षा गर्दै समावेशी पत्रकारितालाई अगाडि बढाउनु हो। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन नहुँदा पत्रकारहरूलाई विभिन्न कठिनाइहरू हुनका साथै सुरक्षाको पनि अभाव रहेको यस कार्यक्रममा उल्लेख गरिएको छ। अहिलेको पत्रकारितालाई समावेशीकरण गर्दै विभिन्न जात जाति, भाषाभाषी र आवाजविहीनहरूको आवाजको रूपमा पत्रकारिता हुनुपर्ने कुरामा पनि जोड दिएको छ। अहिलेको पत्रकारिता प्रिन्ट मिडियाबाट डिजिटल मिडियामा प्रवेश गरिसकेको हुँदा यसलाई सही ढङ्गबाट सदुपयोग गर्न पनि आह्वान गरिएको छ। उपत्यका प्रदेशको प्रथम अधिवेशनको बन्द सत्र र खुल्ला सत्र सम्पन्न भएको छ। यस समितिमा 43 सदस्य कार्य समिति चयन भएका छन्, जसमा अध्यक्ष नमराज दाहाल, उपाध्यक्ष श्याम तन्डुकार, आनन्द पुन, लोकेश लिम्बू र सागर पन्त रहनु भएको छ। प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका नेता आदरणीय हितमान दाई, यस्तै हाम्रो संगठन प्रेस सेन्टरका संयोजक आदरणीय महेश्वर दाहाल दाई, सँगै वरिष्ठ प्रेस सेन्टरका वरिष्ठ नेता बलराम दाई, यस्तै प्रेस सेन्टरकै नेता समिता खड्काजी, मञ्चमा आसीन विभिन्न क्षेत्र र तबकाबाट आउनुभएका अतिथिज्यूहरू, सहभागी साथीहरू, प्रेस सेन्टर उपत्यका प्रदेशले प्रथम अधिवेशन आयोजना गर्दैछ। सर्वप्रथम त यो अधिवेशन सफलताको शुभकामना दिन चाहन्छु। उपत्यका भनेको यो विशेष क्षेत्र पनि हो। यसले पत्रकार महासङ्घमा पनि ठुलो प्रभाव राख्छ, किनभने हाम्रो सबैभन्दा धेरै पत्रकार महासङ्घमा सदस्यहरू काठमाडौँमा रहेका छन्, सँगै ललितपुरमा पनि रहेका छन्। यी सबैको संयोजनकारी भूमिका यो प्रदेशले गरिरहेको छ। त्यसैले यसको अधिवेशनले विशेष महत्त्व पनि राख्छ पत्रकारहरूको विरुद्धमा। साथीहरू, आज पनि पत्रकार र मिडियाका विभिन्न समस्याहरू छन्। अहिले पनि श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा धेरै साथीहरूले समयमा तलब नपाउने, सरकारले तोकेको न्यूनतम पारिश्रमिक पनि नपाउने, अझ गएको केही समय अगाडिको कोरोना महामारीको कारणले पत्रकारहरूलाई जागिरबाट निकाल्ने, जबरजस्ती बिदामा राख्ने जस्ता ट्रेन्डहरू देखियो। त्यस विरुद्ध पत्रकार महासङ्घ लड्दै आएको छ। र अर्कोतिर हाम्रो मुख्य आधार भनेको साना लगानीका मिडिया हो र हामी प्रेस सेन्टरबाट महासङ्घमा निर्वाचित भएको पनि साना लगानीका साथीहरूको सहयोग र समर्थनले हो। त्यसैले हामीले पत्रकार महासङ्घबाट होस् या प्रेस सेन्टरबाट होस्, हामीले विभिन्न परिवर्तनकारी आन्दोलनहरूमा अग्रभागमा रहेर अग्रभागमा उभिएका मिडियाहरूलाई बचाउनु हाम्रो प्रमुख दायित्व जस्तो लाग्छ मलाई। अहिले ठुला मिडियाहरूले विज्ञापन पाउँछन्, तर उनीहरूले श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गरिरहेका छैनन्। अहिले हाम्रो पत्रकार महासङ्घ, प्रेस सेन्टर दुवैको एउटै उद्देश्य भनेको ठुला लगानीका जुन उद्योगको रूपमा विकसित भइरहेका छन् ती मिडियाहरूमा हामीले श्रम अधिकार खोज्ने, त्यहाँ न्यूनतम पारिश्रमिक लागू गराउने र साना लगानीका मिडियालाई कसरी बचाउन सकिन्छ भनेर हाम्रो ध्यान केन्द्रित गर्नुपर्ने अवस्था रहेको छ। साथीहरू, अर्कोतिर हामीहरूले विभिन्न कालखण्डमा लडेर ल्यायौँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, तर त्यसलाई सङ्कुचन गर्ने गरेर अघिल्लो सरकारले धमाधम संसदमा नेपालको संविधानको प्रस्तावनामै उल्लेखित प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध
विभिन्न विधेयकहरू दर्ता गराएको छ, चाहे त्यो मिडिया काउन्सिल विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक लगायतका विधेयकहरू अहिले पनि विचाराधीन अवस्थामा सङ्घीय संसदमा रहेका छन्। त्यसलाई सच्याएर पारित गराउने अथवा ती विधेयकहरूलाई फिर्ता गराउने आन्दोलनमा हामी केन्द्रित हुनुपर्नेछ। र साथीहरू, अहिले पनि कतै प्रेस स्वतन्त्रता सङ्कुचनमा पर्ने हो कि भन्ने एउटा त्रास रहेकै छ। किनभने हामी लोकतान्त्रिक व्यवस्था आइसकेपछि पनि यस अगाडिका सरकारले जुन हरकतहरू गर्यो त्यसले त्यो सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छैन भन्ने एक किसिमले पुष्टि पनि भइसकेको छ। र अर्कोतिर हाम्रो प्रेस सेन्टर जुन एउटा आवाजविहीनहरूको आवाज मूलधारमा ल्याउने काम गर्नुपर्ने हो, त्यसमा पनि हामी कतै अल्मलियौँ कि जस्तो अनुभूति हुन्छ। किनभने हामीहरूले गरिब मजदुरका समाचारहरू आज लेख्न छोडिसकेका छौँ। कहाँबाट विज्ञापन आउँछ भन्ने कर्पोरेट सेक्टरका न्युजहरू मात्रै आज हाम्रा पनि प्रमुख भएका छन्। त्यसैले हाम्रो अधिवेशन पनि आउनेछ र यो अधिवेशनमा पनि बन्द सत्रमा हामीले कसका लागि पत्रकारिता गर्ने भन्ने विषयमा व्यापक बहस छलफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा मलाई बोल्ने अवसर दिनुभएकोमा प्रेस सेन्टर उपत्यका समितिलाई धेरै धन्यवाद दिन चाहन्छु। सभाध्यक्ष प्रेस सेन्टर नेपालका उपत्यका प्रदेशका संयोजक नवराज दाहालज्यू, प्रमुख अतिथि आदरणीय नेकपा माओवादीका बागमती प्रदेशका इन्चार्ज हितमान साक्यज्यू लगायत अतिथिगण र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा, पत्रकार मित्रहरूमा नेवा पत्रकार राष्ट्रिय दबुको तर्फबाट तपाईँहरूमा हार्दिक अभिवादन जोजलपा। आज प्रेस सेन्टर नेपालको उपत्यका प्रदेशको प्रथम अधिवेशन हुन गइरहेको छ। सर्वप्रथम यो अधिवेशन भव्य सफलताका साथ सम्पन्न होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। आजको अवस्थामा भर्खरै हाम्रा मित्र लेखनाथजीले पनि भन्नुभयो, प्रेस स्वतन्त्रताका विषय अझै पनि सङ्कुचित गर्ने प्रयास विभिन्न तहबाट, विभिन्न स्तरबाट भइरहेको अवस्था छ र यस नेवा पत्रकार राष्ट्रिय दलले प्रेस स्वतन्त्रतालाई अकुण्ठित बनाउनको लागि, उच्चतम अभ्यास गर्नका लागि नेपालको सञ्चार माध्यम समावेशी हुनुपर्दछ भन्ने कुरालाई जोरदार रूपमा उठाउँदै आएको सङ्गठन हो। समावेशिताको सवालमा हामीले भन्नुपर्दाखेरि नेपालमा एक त आवाजविहीनको आवाज, विविध भाषाभाषीका, विविध जात जातिका क्षेत्रका मुद्दाहरूलाई अगाडि बढाउनको लागि सञ्चार माध्यम समावेशी हुनै पर्दछ। समावेशीको अर्थ त्यसको न्युज कन्टेन्टका रूपमा पनि समावेशी र व्यक्तिका रूपमा पनि समावेशी हुनुपर्छ भन्ने कुरालाई जोरदार रूपमा उठाउँदै आएको छ भने अर्कोतर्फ नेपालमा विविध भाषाहरू छन्। नेपालमा बोलिने सबै भाषालाई चाहिँ संविधानले राष्ट्रभाषाका रूपमा भनिसकेको अवस्थामा मातृभाषाको पत्रकारिताको विकास हुनुपर्दछ। मातृभाषाको पत्रकारिताको विकास भयो भने मात्रै समावेशी सञ्चारको विकास हुनेछ, समावेशिताको सञ्चार माध्यममा समावेशी हुनेछ। त्यसपछि प्रेस स्वतन्त्रता अकुण्ठित रूपमा हुनेछ भन्ने कुरालाई हामीले विभिन्न स्तरमा उठाउँदै आएको हो र यस अवस्थामा यहाँ प्रेस सेन्टरका सम्पूर्ण साथीहरू पनि चिरपरिचित हुनुहुन्छ। नेपालमा जसरी एउटा चाहिँ अभूतपूर्व जाति भाषाका क्षेत्रमा विशेष गरी नेकपा माओवादीको जनित्वले जुन खालको एउटा परिवर्तन ल्याएको छ, जसरी इतिहासले प्रश्न गर्ने अवस्था निर्माण गरेको छ, त्यही चेतनाको उपजका रूपमा त्यही चेतनालाई अगाडि बढाउनका लागि यस नेवा पत्रकार राष्ट्रिय दबु स्थापना भएको हो र 10 वर्षभित्रमा यसले विविध समावेशिताका सन्दर्भमा विविध भाषाभाषीको पत्रकार तयार गर्ने सन्दर्भमा काम गर्दै आएको छ र आजको नेपालको सन्दर्भमा भन्ने गर्दाखेरि एकातिर दलीय निकट भएर पत्रकार सङ्गठन खोलिरहेको अवस्था छ भने अर्कोतिर विविध समुदायका भाषाभाषीका सञ्चार माध्यम काम गर्ने पत्रकारहरूको सङ्गठन रहेको छ। तर दुवैको लक्ष्य अब समावेशी सञ्चार माध्यमका लागि, मातृभाषाको पत्रकारिताको विकासका लागि र पत्रकारहरूको हकका लागि यी दुवै प्रकृतिका सङ्गठनहरू मिलेर अघि बढ्नु पर्दछ र मिलेर अघि बढेको खण्डमा साँच्चै समावेशी सञ्चार माध्यम समावेशी हुनुका साथै प्रेस स्वतन्त्रता पनि अकुण्ठित हुनेछ र यस दिशामा तपाईँहरूको पहल हुनेछ भन्ने धारणा राख्दै सबैलाई यस प्रदेश अधिवेशन सफल होस् भन्ने कामना गर्दै मेरो छोटो उपत्यकाको यस
प्रेस सेन्टरको भेलामा छौँ। यहाँहरू यो हाम्रो चाहिँ प्रथम अधिवेशन हो र यसमा यहाँहरूले धेरै योभन्दा अगाडि सङ्गठनका विभिन्न खालका भेलाहरू काठमाडौँको भक्तपुर ललितपुरको सबैतिरको भेलाहरू सम्पन्न भइसकेका छन्। यस पछाडिको यो दौरानमा भइरहेको यस भेलामा सबभन्दा पहिला म यो उपत्यकाको यस अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। सँगसँगै धेरै साथीहरूले भनिसक्नु भएको छ र हामी अहिले यो हलमा उपत्यकाका साथीहरू यति धेरै साथीहरू देख्दाखेरि एकदमै अत्यन्तै खुसी लागिरहेको छ। हामी केही वर्ष यता सङ्गठन निर्माणको प्रक्रियामा नै छौँ। त्यो हुँदाखेरि यहाँहरूले धेरै मेहनत गरेर यो हामी सबैजनाको अथक मेहनतको प्रयास नै हामी अहिले सङ्ख्यात्मक हिसाबले यो तहमा आइपुगेका छौँ। हिजो 10-15 वर्ष अगाडिसम्म हामी भर्खर सङ्गठनको पाइला सार्दै थियौँ र यो सङ्गठनको प्रक्रिया आज यहाँ उपत्यकामा मात्र होइन देशव्यापी गर्दाखेरि हामी सङ्ख्यात्मक हिसाबले ठुलो एउटा आफ्नो स्पेस बनाइसकेका छौँ र अझ यो सङ्ख्या बढ्दै जानेछ र हामी साँच्चीकै श्रमजीवी पत्रकारहरूको मुद्दालाई हामीले अगाडि बढाउने र त्यसलाई कार्यान्वयन गर्ने तहमा हामीले त्यो प्राथमिक विषयका रूपमा हामी अगाडि बढ्नेछौँ र त्यो सँगसँगै आज हामीले सङ्ख्यात्मक रूपमा विकास गरेका छौँ। त्यो सँगसँगै हामीलाई गुणात्मक रूपमा पनि हामीले कसरी हामी अरू सङ्गठनभन्दा अब्बल हुने, हामी क्रियाशील अत्यन्तै प्रेस सेन्टरका साथीहरू भनेपछि अत्यन्तै हामी अनुशासित मर्यादित र हामी दक्ष सहित हाम्रो जुन कलम र हामीले विभिन्न माध्यमबाट हामीले सञ्चारमा काम गर्छौँ त्यो हुँदा प्रेस सेन्टरका साथीहरू कति धेरै खट्छन् र कति धेरै आफ्ना मुद्दाहरूमा केन्द्रित हुन्छन् भनेर हामीले सङ्गठनको हिसाबले पनि र हामीले पत्रकारिताको मुद्दा हामीले स्थापित गर्ने कुरामा पनि हामीले आफ्नो एजेन्डा प्राथमिक एजेन्डा बनाउन सक्यौँ भने आगामी दिनमा हामी सङ्ख्यात्मक सँगसँगै हामीले श्रमजीवीका मुद्दाहरूलाई पनि अगाडि बढाउन सक्छौँ र त्यो भयो भने हामी साँच्चीकै आम पत्रकारहरूको एउटा साझा संस्थाको रूपमा सबैको भरोसाको एउटा केन्द्रको रूपमा हामीले विकास गर्न सक्नेछौँ र तथापि अहिले देशव्यापी हाम्रो एउटा खालको जुन केन्द्रीय राष्ट्रिय सम्मेलन पनि आउँदैछ। त्यस कारणले सबैतिर एउटा भेला सम्मेलनहरू भइरहेको छ। विगतमा केही लामो समय त्यत्तिकै एउटा सङ्गठनको प्रक्रियाहरू अगाडि बढ्न नसकेको अवस्थामा अहिले जसरी देशव्यापी एउटा भेला सम्मेलनहरू चलेको छ त्यसले सबै साथीहरूलाई एउटा उत्साह पैदा गरेको छ र यो उत्साहलाई हामीले राष्ट्रिय सम्मेलन मार्फत अझ अगाडि हाम्रा मुद्दाहरू हामीले बोक्ने एजेन्डाहरू र हामीले गर्ने क्रियाकलापहरूले हाम्रो एउटा निर्णयले धेरै श्रमजीवी पत्रकारहरूको पक्षमा हामीले गर्नका लागि हामीले मुद्दा चयन गर्नुपर्दछ र त्यसलाई यहाँहरू जसरी उपत्यकाको साथीहरू हुनुहुन्छ यो ठुलो भरोसाको एउटा निकाय पनि हो। यसकै साथ भरोसाले सिङ्गो सङ्गठनलाई एउटा मद्दत पुग्दछ भन्दै यो राष्ट्रिय उपत्यका स्तरीय यसको चाहिँ प्रथम अधिवेशनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। प्रेस सेन्टर नेपालका विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण उपस्थित अतिथिगणहरू र यो प्रथम अधिवेशन सफल पार्न आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू, प्रेस सेन्टर नेपाल केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई अनुभूति भएको छ, मैले अघि अनौपचारिक ढङ्गले हाम्रा प्रमुख अतिथिको रूपमा आमन्त्रित कमरेड सुमनसँग बाहिर बस्दा कुरा गरेँ। 14 वर्ष अगाडि हामीले पहिलोचोटि उपत्यकामा 2064 सालमा क्रान्तिकारी पत्रकारहरूको सङ्गठन नेवा राज्य समितिको संरचना निर्माण गरेका थियौँ। त्यो कार्यक्रममा पनि प्रमुख अतिथिको रूपमा कमरेड सुमन नै हुनुहुन्थ्यो र त्यसको जिम्मेवारी सङ्गठनले संयोजकको रूपमा मलाई दिएको थियो। त्यो कार्यक्रममा हामीले विद्यार्थीको मोर्चा, मजदुरको मोर्चा, विभिन्न जनवर्गीय सङ्गठनहरूबाट पत्रकारहरू उत्पादन गर्नुपर्छ भनेर प्रतिनिधिमूलक ढङ्गले उपस्थित पनि गराएका थियौँ र केही साथीहरू त्यही सम्मेलन, त्यही भेलाले पत्रकारिता क्षेत्रमा क्रियाशील गराउन गरेको प्रयत्नलाई सफल पार्दै स्थापित पत्रकारको रूपमा क्रियाशील पनि हुनुहुन्छ। आज यहाँ त हुनुहुन्न, म सम्झिरहेको छु र ती साथीहरूले त्यो क्षेत्रमा आफूलाई एउटा सफल पात्रको रूपमा स्थापित गराउनु भएको छ।
त्यो बेलादेखि यहाँसम्म यो सङ्गठनको विभिन्न उतार चढाव, एकता विभाजनको अनेकौँ श्रृङ्खलाहरू पार गर्दै यहाँसम्म आइपुग्दा यो सङ्गठनलाई एकताबद्ध बनाएर यसको विकास र रक्षाको लागि निरन्तर क्रियाशील हुने तपाईँ सम्पूर्ण प्रतिनिधि साथीहरू र यसलाई नेतृत्व प्रदान गर्ने केन्द्रीय समितिका साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सङ्गठनको योजनालाई, सङ्गठनको निर्माणको प्रक्रियालाई नजिकबाट मार्गनिर्देशन गर्ने पार्टी नेतृत्वप्रति पनि म यहाँ विशेष स्मरण गर्न चाहन्छु। साथीहरू, पछाडिका वक्ताहरू हुनुहुन्छ, उहाँहरूले विषयलाई अलि गम्भीरतापूर्वक राख्नुहुनेछ। योभन्दा अगाडि बोल्ने साथीहरूले पेशागत मुद्दा र हाम्रो सङ्गठनको कार्यभारबारे केही विषय राख्नु भएको छ। म धेरै विषय राख्दैन। निरन्तर हामी केही दिनदेखि भेलाहरूमा छौँ, सम्मेलनहरूमा छौँ। मुलुक संहितामा गइसकेपछि जनवर्गीय सङ्गठनहरूमा सबभन्दा पहिला संहिताको अभ्यास तलबाट गर्नुपर्छ भन्ने मान्यताको आधारमा प्रेस सेन्टर नेपालले संहिताको मर्मअनुसार स्थानीय तहदेखि माथिसम्म संरचनाहरू निर्माण गर्न कोसिस गर्यो। पछिल्लो चरणसम्म आइपुग्दा उपत्यकाभित्र पनि थुप्रै स्थानीय तहहरूमा कमिटीहरू बनेका छन्। जिल्लाहरूमा भर्खरै सम्मेलनहरू भएका छन्। म यो कार्यक्रममा उपस्थित हुनुभएका स्थानीय तहका निर्वाचित पदाधिकारी र प्रतिनिधि साथीहरू, विभिन्न जिल्लामा भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक शुभकामना बधाई पनि दिन चाहन्छु कि हामीले शान्ति प्रक्रिया यता हाम्रो सङ्गठनको र समग्रमा जनपक्षीय पत्रकारिताको चरित्रहरू आधारभूत रूपले भिन्न भएको छ। भिन्न विचारमा होइन, दृष्टिकोणमा होइन, सिद्धान्तमा होइन, भिन्न परिस्थितिमा हो। भिन्न जनपक्षीय पत्रकारितालाई परिचालन गर्ने विधिको सन्दर्भमा हो। तर पछिल्लो चरण अपभ्रंश कहाँ गरिँदैछ भने परिस्थिति भिन्न भयो भनेर जनपक्षीय पत्रकारिताको मूलभूत मान्यताहरूलाई नै भ्रष्टीकरण गर्ने ढङ्गले कहीँ न कहीँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रयत्नहरू भइरहेका छन्। म सबभन्दा पहिला यस्ता सम्मेलनहरूले गएको एक दशकमा रक्षात्मक अवस्थामा रहेको जनपक्षीय पत्रकारिताको विकासको प्रक्रियालाई अगाडि बढाउने एउटा नयाँ योजना निर्माण गर्न सकोस्, म यो सम्मेलनको सफलता सँगसँगै त्यो शुभकामना पनि दिन चाहन्छु। अन्ततः हाम्रो सङ्गठन भनेको सञ्चारकर्मीहरूको सङ्गठन हो र त्यो सञ्चारकर्म अहिलेसम्म अरूले भनेको भन्दा भिन्न परिभाषामा आधारित पनि हो। त्यो भिन्न परिभाषा मैले 14 वर्ष अगाडिको कुरा स्मरण गराएँ। त्यो बेला पनि हामी यसो भन्दै थियौँ कि मार्क्सले के भन्नुभयो, लेनिनले के भन्नुभयो, माओले के भन्नुभयो, नेपालमा आएर हामीले के संश्लेषण गर्न खोजेका थियौँ। हामी त्यतिखेर पनि यो छलफलमा थियौँ। आज पनि हामी त्यो मूलभूत छलफलबाट बाहिर छैनौँ, किनकि ती जनपक्षीय पत्रकारिताका आधारभूत कुराहरू हुन्। त्यो आधारभूत कुराहरूबाट हामी विचलित हुँदैनौँ। अहिले सफलताको मानक चाहिँ व्यवस्थापन जस्तो, सक्षमताको मानक चाहिँ कुशल व्यवस्थापक हुनु जस्तो जनपक्षीय पत्रकारिताको मूल मर्म एजेन्डा बोक्ने, विचार बोक्ने, विचारधारात्मक ज्वारबाट पैदा गर्ने, विचार निर्माण गर्ने, कारखानाको रूपमा त्यसलाई विकास गर्ने भन्ने मान्यताबाट अलग गराएर व्यवस्थापकीय हिसाबले कुशल हुनुलाई चाहिँ सफलताको मानक जस्तो मानिन लागेको छ। भ्रष्टीकरणको मैले एउटा नमुना भनेको थिएँ। पत्रकारिताको कर्म भनेको सामाजिक रूपान्तरणको लागि जनतामा जागरण गर्ने एउटा वैचारिक औजारको रूपमा हामीले प्रयोग गरेको गरेनौँ भन्ने प्रश्न हुन्छ। हामी सबैले मिडियामा क्रियाशील साथीहरू नै छौँ। पछिल्लो एक दशकमा हामीले कुन कुन एजेन्डालाई तलबाट उठायौँ,
कुन कुन एजेन्डा सामाजिक रूपान्तरणको लागि थियो, जनताले निर्माण गरेका भव्य इतिहासहरू हामीले कति लिपिबद्ध गर्न सक्यौँ, बलिदान, त्याग र समर्पणका एकपछि अर्को कीर्तिमानहरूलाई हामीले कति सङ्कलन गर्न सक्यौँ र प्रचार गर्न सक्यौँ र वर्ग सङ्घर्षसँगै चल्दै आएका बहसहरूमा कति सहभागी भयौँ। यस्ता सम्मेलनहरूमा हाम्रो सङ्गठनलाई सफल बनाउने या नबनाउने भन्ने कुरा, त्यस्ता विषयहरू उठ्छन् कि उठ्छन् भन्ने कुराले निर्धारण गर्छ। हामी कहाँ पछिल्लो चरण अलिक बढी प्राविधिक विषयमा हामी केन्द्रित भएका छौँ। मैले पटक पटक भन्ने गरेका छु, थुप्रै सम्मेलनहरू भने सबभन्दा पहिला क्रान्तिकारी आन्दोलनको विघटन, जनपक्षीय पत्रकारिताको विचलन चाहिँ प्राविधिक कुराहरूबाट हुन्छ। सम्मेलनहरू हुन सुरु हुँदा तपाईँहरू कहाँबाट सुरु गर्नुहुन्छ कहिलेकाहीँ भने नेतृत्व को हुने भन्नेबाट सुरु हुन्छ। हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, बडा रमाइलो, को हुने भने त राम्रो हुन्थ्यो, प्रतिस्पर्धा हुन्थ्यो, को हुने, म हुने कि अर्को हुने कि अर्को हुने कि भन्ने त प्रतिस्पर्धा हुन्थ्यो। म चाहिँ हुनुपर्ने, अर्को चाहिँ सकिनुपर्ने भन्ने अलिक बढी भयो भनेर भन्दै हुनुहुन्थ्यो। अलिअलि कुनै न कुनै त्यो बाहिरी पुँजीवादी रोगले, हामीले सधैँ आलोचना गर्ने गरेको पुँजीवादी चिन्तनले कहीँ न कहीँ हामीलाई अलिअलि प्रभाव पार्न लागेको हो कि जस्तो यता कता देखिने गरेको छ। यद्यपि मैले हेर्छु सम्मेलनहरूको अन्तसम्म पुग्दाखेरि एउटा तीव्र बहस, नेतृत्व छनौटको एउटा प्रक्रियाबाट जाँदा कृष्ण सेनहरूले बगाएको रगत, मिलन नेपाली, चितनारायण श्रेष्ठ, डी कौडनीहरूको वीरता, त्यो सबैलाई स्थापित गर्ने गरेर नै तपाईँहरू एकताबद्ध हुनुभएको छ। त्यसैले यो सम्मेलन पनि त्यसै गरी त्यो एकताबद्ध हुनेछ। म हार्दिक शुभकामना दिन चाहन्छु। मुख्य कुरा नेतृत्व हो र नेतृत्वको विकास पनि हो, तर नेतृत्वको विकास सँगसँगै हामीले हाम्रा एजेन्डाहरूमा बहस गरेनौँ भने हामीले सङ्गठन कस्तो बनाउने, सङ्गठनको आगामी योजना के हुने, जनपक्षीय पत्रकारिताको चरित्र के हुने, जनपक्षीय पत्रकारिताको रक्षा र विकासको लागि हाम्रो योजनाहरू के हुने भन्ने विषयमा पनि कुनै न कुनै रूपमा तपाईँहरूको छलफल भएन। सम्मेलनहरूमा त्यो विषयहरूले प्रवेश पाएनन् भने हामी एकपछि अर्को सम्मेलनहरूमा भाषण गरिरहन्छौँ, कार्यान्वयन परिणामहरू त्यसले ल्याउँदैन। त्यसैले मैले वैचारिक राजनीतिक कुराहरू पछिल्ला वक्ताहरू, खास गरेर पार्टीको तर्फबाट अहिलेका समाजवादी क्रान्तिको चरित्र हामीले निर्वाह गर्नुपर्ने, प्रेस मोर्चा मार्फत निर्वाह गर्नुपर्ने भूमिकाहरूको बारेमा विस्तृत रूपले यसले राख्नुहुनेछ। सङ्गठनको नीतिगत कुरा र तपाईँहरूलाई निर्देशन दिने कुरा हाम्रो सङ्गठनको आदरणीय संयोजकले राख्नुहुनेछ। मैले यहाँ यति मात्रै राख्छु कि हामीले विचार र एजेन्डा सहितको सङ्गठन हो। हामी अरूको चरित्रभन्दा भिन्न सङ्गठन निर्माण गर्ने जुन हाम्रो सङ्कल्प हो, त्यो सङ्कल्पलाई पुरा गर्ने र अघि साँच्चै सुरुमा प्रेस सेन्टर उपत्यकाको अध्यक्षले भन्नुभयो यो ऐतिहासिक हो। ऐतिहासिक बनाउनको लागि अन्तिमसम्म पुग्दा यसले नेतृत्व गर्ने चयन र तपाईँहरूले निकाल्ने निष्कर्षमा त्यसले निर्धारण गर्ने गर्छ। त्यो साँच्चीकै एउटा ऐतिहासिक बन्न सकोस्। म हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। अहिले मैले बोल्ने बेलासम्म आउँदा सङ्गठनका बारेमा धेरै कुरा आइसकेका छन्। नवराज दाहालदेखि हाम्रो बलराम थापासम्म आउँदा मैले बोल्नुपर्ने खास कुरा छैन। मैले केही कुराहरू मात्र जोड गरिदिन्छु। हामी अहिले एउटा राष्ट्रिय पर्व महाअभियानमा छौँ। हामी मङ्सिर 18 र 19 गते चितवन जानेछौँ र हामीले हाम्रो नयाँ नीति र नयाँ नेतृत्व समेत चयन गर्नेछौँ। मलाई लाग्छ यो पछिल्लो अवस्था हामीलाई केही कोरोना र एउटा प्रतिगामी भाइरसले हामीलाई के अलिकति जकड बनायो, जुन हामीले एकतापछि हाम्रो सङ्गठनात्मक जीवनलाई अलि प्रभाव पार्यो र कोरोनाले पनि केही प्रभाव पार्यो। तर हामी जुन राजनीतिक भाइरस, जो प्रतिगामी केपी भाइरसले जुन ढङ्गले हाम्रो चाहिँ सङ्गठनको अभियानमा, यद्यपि हामी सङ्गठनात्मक ढङ्गले पनि एजेन्डाका हिसाबले पनि हामीले त्यो श्रेष्ठता हासिल गऱ्यौँ न, त्यहाँ जित्यौँ। हामीले हाम्रो मुद्दा, हाम्रा चाहिँ साथीहरूको भूमिकालाई हामीले त्यहाँ कमजोर हुन दिएनौँ, हाम्रो मनोबल खस्किन दिएनौँ र त्यहाँभित्र पनि हामीले विजय हासिल गऱ्यौँ। हामीले दुई पटक नेपाल पत्रकार महासङ्घ हामीले हाम्रो पहल कदममा ल्यायौँ, चाहे त्यो यो प्रदेश स्तरीय होस् चाहे केन्द्रीय कुरा हो। र हामी यो उपत्यकाका हिसाबले हेर्ने हो भने हामी 1 नम्बर शक्ति भएका छौँ। उपत्यका स्तरमा
हामी उपाध्यक्षसहित महासचिवसहित महत्त्वपूर्ण जो वर्चस्व हाम्रो स्थापित छ। हामी काठमाडौँ जहाँ सबैभन्दा बढी पत्रकार महासङ्घ सदस्य हुनुहुन्छ देशैभरिमा, त्यसको हामी सभापति जितेका छौँ। ललितपुरमा हाम्रो एकदमै वर्चस्व स्थापित छ। भक्तपुरमा हामी पहिलोचोटि सचिव जितेका छौँ। यो हाम्रो ऐतिहासिक विजय हो। हामीले बाहिरी मोर्चाको पनि नेतृत्व गरेका छौँ। हामीले एजेन्डाका हिसाबले पनि, केन्द्रीय एजेन्डाका हिसाबले पनि पत्रकार महासङ्घ जुन केपी ओली र शेरबहादुर देउवा मिल्ने स्थितिमा हामीले भत्काएर ल्यायौँ। यद्यपि योचोटिको पहिलोचोटि काङ्ग्रेसमा जाँदाखेरि हामीले लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा लाने बेलामा हामी अलिकति अप्ठ्यारो थियो। हामी अप्ठ्यारो बाटो रोज्यौँ, तर हामी त्यहाँ अप्ठ्यारो बाटो पनि विजय हासिल गऱ्यौँ। र हामीले योचोटि जुन हिजो हिँडेको बाटो अलिक सजिलो थियो, त्यो हामीलाई साँच्चै ठुलो धक्का लाग्यो। र हामीले धेरै चिज गुमाएर भए पनि हामीले प्रतिज्ञा हामीले हराइदियौँ। हामीले माधव नेपाल पक्ष, हामी र नेपाली काङ्ग्रेस सहित जित्यौँ। र मलाई लाग्छ हामीले हाम्रो यो प्रचार एजेन्डालाई देशव्यापी प्रतिगामी केपी ओली भन्ने कुरा 77 जिल्लामा सबै प्रदेशहरूमा हामीले स्थापित गऱ्यौँ। मनोवैज्ञानिक ढङ्गले, प्रचारात्मक ढङ्गले हाम्रो पत्रकार महासङ्घ एउटा एकदम राजनीतिक अभियानको रूपमा लग्यौँ। र हामीले हाम्रो यो कोरोना भाइरसपछि र यो केपी ओलीको जुन प्रतिगामी भाइरसलाई हामीले भित्र पनि लड्यौँ, बाहिर पनि जितेकै हौँ हामीले। र अहिले हामीले सङ्गठनात्मक अभियान चलाएका छौँ। यो पछिल्लो स्थितिमा हामीले यो सङ्गठनात्मक अभियान चलायौँ। एकैचोटि तपाईँ हेर्नुहोस्, अहिले हामी 1 नम्बर शक्ति क्रियाशीलताको हिसाबले, सङ्गठन नयाँ सदस्यको हिसाबले पालिका स्तरमा हामीले पहिलो अभ्यास गरेका छौँ। पहिला हामीले महासङ्घ जानु अगाडि हामी प्रदेश स्तरमा संहिताको अभ्यास गर्ने सङ्गठन पहिलो हामी नै थियौँ। अहिले पनि हामीले पालिका स्तरमा हामीले यो ढङ्गले अभियान चलाएर मलाई लाग्छ एकदमै धेरै नेतृत्वहरू एकदमै उत्साहजनक ढङ्गले। अब अहिले भर्खरै पनि भनौँ, हामी हतारमा थियौँ। काठमाडौँ महानगरपालिका सहित 6 वटा, ललितपुरका 6 वटा र भक्तपुरमा पनि हामीले पालिका स्तरका कमिटीहरू गठन गरेका छौँ। र देशभरि अहिले यो हामी प्रदेश स्तरीय यो अन्तिम चाहिँ अधिवेशन हो। हामी 7 प्रदेश र प्रतिष्ठान एसोसिएटहरूमा हामीले सम्मेलन गरिसकेका छौँ, अधिवेशन गरिसकेका छौँ। र यो मलाई लाग्छ यो एउटा महाअभियान छ। र हामी एजेन्डाका हिसाबले पनि र सङ्गठनात्मक ढङ्गले पनि हामी अलि श्रेष्ठता स्थापित गरेका छौँ। र हाम्रो सङ्गठनप्रति अहिले बाहिर त आतङ्की छँदैछ, भित्र पनि हाम्रो आकर्षण छ। र मलाई लाग्छ लिडरसिप जहाँ पनि आएपछि म हुन पाए हुन्थ्यो भन्ने छ। त्यो मलाई लाग्छ राम्रो पनि हो। जहाँ आकर्षण छ त्यहाँ स्वाभाविक दाबी पनि हुन्छ। यो तपाईँ हामी सबैको सामूहिक प्रयास र सामूहिक मेहनतले हामीले यो आकर्षण निर्माण गरेका छौँ। यो हाम्रो ठुलो चाहिँ विजय हो। बाहिरी आतङ्की छन्, किन हामीले कुनै पनि लडाइँ लड्दाखेरि हामीले हाम्रो श्रेष्ठता स्थापित गर्नलाई हामीले एजेन्डालाई स्थापित गर्न सक्नुपर्छ। अहिले हाम्रो पार्टीले जुन एजेन्डा स्थापित गरेको छ र हाम्रो जुन ढङ्गले चाहिँ हाम्रो चाहिँ स्थापित गरेको छ र देश केन्द्रीकृत भएको छ। अहिले केपी ओलीहरूभित्र विघटन छ। आज हेर्नुहोस्, उनीहरूको सरकार ढलो, प्रदेशको सरकार ढलो, पार्टी फुटो र अहिले उनीहरू जुन केपीको जुन ढङ्गको एकलौटी जस्तो थियो त्यहाँभित्र पनि विवाद भएको छ र एउटा ठुलो चाहिँ उनीहरूभित्र दरार पैदा भएको छ। माओवादीले भन्नुको छ कार्यदिशा सही हुनु र नहुनुले सबै कुराको निर्धारण गर्छ। कार्यदिशा सही हुँदा नभएको कुरा प्राप्त हुन्छन्, कार्यदिशा गलत हुँदाखेरि भएको कुरा घुम्छन्। जो केपी गुमाउँदैछन्, हामी श्रेष्ठता स्थापित गर्दैछौँ। अहिले पार्टी सदस्यताको हिसाबले पनि हाम्रो आकर्षण छ, किन हाम्रो नेतृत्वले जुन बाटो लिएको छ र माओवादी अध्यक्ष प्रचण्डले जुन लोकतान्त्रिक र अग्रगमनको एजेन्डाले जुन ढङ्गले नेतृत्व गर्नुभएको छ, प्रेस सेन्टरले त्यो मार्गनिर्देशनमा हामीले त्यो श्रेष्ठता स्थापित गरेका छौँ। र हामी अहिले सङ्गठनात्मक ढङ्गले, परिचालनका हिसाबले, एजेन्डाका हिसाबले हामी 1 नम्बरै छौँ। महासङ्घका हिसाबले हामी कान्छौँ, हामी पछि मात्रै आयौँ। हाम्रो स्थापनाका हिसाबले हामी कान्छौँ, हामी धेरै पछि स्थापना भयौँ। हाम्रा मिडियाहरूमा जुन कर्पोरेट मिडियामा हाम्रो सङ्ख्या कमजोर छ, तर वैकल्पिक मिडिया र जुन ढङ्गले हामी स्वरोजगारमूलक मिडिया चलाएर हुन्छ कि रेडियोहरू चलाएर हुन्छ कि हामी अहिले हाम्रै आफ्नै खालका मिडिया चलाएर पनि हामीले 1 नम्बर बन्दैछौँ। सङ्गठनात्मक हिसाबले, क्रियाशीलताको हिसाबले सायद अर्कोचोटि महासङ्घसम्म पुग्दा हामी 1 नम्बरै शक्ति हुन्छ। जुन
प्रेस चौतारी 1 नम्बर थियो, अहिले कहाँ छ? बरु त्यहाँभित्र फुटेको शक्ति महासङ्घमा तेस्रो शक्ति छ, जुन केपीले नेतृत्व गरेको वा उसको वैचारिक नेतृत्व भएको त्यो सङ्गठन अहिले महासङ्घमा कुन स्थितिमा छ? त्यो हामीले नै गर्यौँ। पहिला यो सबै पक्ष पार्टीभन्दा अगाडि हामीले यद्यपि त्यो विचारको हिसाबले अभिभावकको हिसाबले पार्टीले गरे पनि हामीले ठुलो जोखिमै मलेर हामीले देशभरि चाहिँ हामीले त्यो अभ्यास गऱ्यौँ, मोर्चा बनायौँ र जित्यौँ। त्यसैले मलाई लाग्छ यो तपाईँ हाम्रा साझा प्रयत्न हुन् र हामी साझा यो विजयका निम्ति हाम्रो साझा ढङ्गले स्वामित्व लिएका छौँ र लिनुपर्छ। र मलाई लाग्छ यो स्वामित्व सबैभन्दा बढी महत्त्वपूर्ण ढङ्गले अझ बढी सबैभन्दा मलाई लाग्छ काठमाडौँ, ललितपुर, भक्तपुर र यो उपत्यकाले लिनुपर्छ। मलाई लाग्छ हामी पार्टीको हिसाबले यो कमजोर ठाउँ हो, पार्टी यहाँ धेरै कमजोर छ, उपत्यकामा पार्टी धेरै कमजोर छ, तर पत्रकारहरूभित्र सङ्ख्यात्मक हिसाबले र नेतृत्व गर्ने सवालमा हामी अहिले सबैभन्दा अब्बल छौँ र 1 नम्बर छौँ। त्यसैले यो मलाई लाग्छ यसलाई हामीले कसरी त्यसलाई जोड्ने, पार्टीसँग जोड्ने, यो आन्दोलनसँग जोड्ने र हाम्रा मुद्दाहरू, पत्रकारका मुद्दा, श्रमिकका मुद्दाहरूलाई हामीले कसरी जोड्ने भन्ने कुराको मलाई लाग्छ अन्तर्क्रिया गर्नुपर्छ। अघि नै मैले हाम्रो स्वागत मन्तव्य क्रममा नवराजीले भन्नुभयो हामीले पार्टीसँग जोडेका छौँ, किन त्यो पार्टी भनेको विचार हो, पार्टी भनेको आन्दोलन हो। हामी कुनै न कुनै ढङ्गले हामी त्यो विचारको श्रेष्ठतालाई स्थापित गर्नका निम्ति यो एक ठाउँमा जोड्नुपर्छ, किन यो विचारभन्दा बाहिर चाहिँ पत्रकार हुँदैन र हाम्रो मिसन जुन छ त्यो एउटा समाजवादी अभियान हो, हाम्रो साम्यवादी अभियान हो, त्यो अभियानसँग हामी एकीकृत हुनैपर्छ। त्यसैले अहिले हामीले यो आकर्षण छ, तर यसलाई हामीले कसरी सम्पादन गर्छौँ यो ठुलो कुरा हो। यो सम्पादन विशुद्ध यो स्वतस्फूर्त ढङ्गले आएको होइन। कसैले म हिजो संस्थापक अध्यक्ष भएँ, अर्को संस्थापक सदस्यहरू हुनुभयो, अरू हुनुभयो, अनि स्वाभाविक ढङ्गले हाम्रो अपिलमा पनि कोही आएन। हामी यहाँ श्रमिकहरूको मुद्दामा, हामी अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा हामी सँगसँगै जोडिएका छौँ। हामी सडकदेखि लिएर कर्पोरेट मिडियासम्म आन्दोलनमा छौँ, हामी हरेक आन्दोलनको अगाडि गरेका छौँ। हामी पत्रकार महासङ्घमा पनि हाम्रो त्यहाँ छ। हामी कहिलेकाहीँ के हुन्छ भने पत्रकार हामी आफै नदेखेर हामी जाँदा उनीहरू कुनै कार्यकर्ता मान्लान् भनेर पत्रकार महासङ्घमा जहाँ हामीले चाहिँ त्यहाँ स्थापित गरेका छौँ र श्रमिकको मुद्दा र अभिव्यक्ति स्वतन्त्रताको मुद्दामा हामी त्यहाँ जोडिन्छौँ र सँगै गएका छौँ। महासङ्घ मार्फत पनि हामी जोडेका छौँ र जहाँनिर चाहिँ उत्पीडितहरूको मुद्दा पर्छ, श्रमिकहरूको मुद्दा पर्छ, अभिव्यक्ति स्वतन्त्रताको मुद्दा पर्छ, हामीले नै अगुवाई गरेका छौँ। यो हेर्नुहोस्, हामीले जुन ढङ्गले अगुवाई गरेका छौँ यसले हाम्रो चाहिँ आकर्षण बढेको र हामी आफै मलाई लाग्छ कुनै कसैले के बुझ्नु भएन भने यो स्वतस्फूर्त आफै बन्यो, माओवादी थियो आए पछाडि आए, यो होइन। हाम्रो सचेत पहल कदमी छ, हाम्रो सचेत चाहिँ भूमिका छ र मलाई लाग्छ यो यसमा हामीले स्वामित्व लिने क्रममा तलमाथिको भन्दा पनि हामी सबैको साझा दायित्व। अझ म त भन्छु देशभरिको कुरा गर्दा अन्यत्र अपमान नहोस्, हामी पार्टी एकदमै कमजोर भएको ठाउँमा पनि हामी 1 नम्बर हुनु भनेको चाहिँ तपाईँ हाम्रै विशेष पहल कदमी हो। यसमा चाहिँ हामीले स्वामित्व लिनुपर्छ। अब यसलाई हामी सामूहिक ढङ्गले कसरी व्यवस्थापन गर्ने, हामीले के बुझ्नु पर्यो भने हामी एकमनावादी होइनौँ, हामी निषेधकारी होइनौँ, हामी द्वन्द्वात्मक भौतिकवादी हौँ। यहाँ विभिन्न मनोविज्ञानहरू छन्, यहाँ जातीय मनोविज्ञान छ, विभिन्न पृष्ठभूमिहरू छन्, सबै मनोविज्ञानहरूलाई हामीले कसरी केन्द्रित गर्ने, त्यो गर्न सक्यौँ भने यो हाम्रो, मैले भन्नु खोजेँ यो त हाम्रो स्वयंसेवी काम हो। यहाँ बढेर त्यसपछि गएर चाहिँ पेन्सन आउने पनि होइन। संस्थापक संयोजक भएको मेरो त 17 वर्ष भएछ, पेन्सन आउँदैन। अब यहाँ छोड्या भोलिपल्ट नि पेन्सन दिने व्यवस्था छैन होइन। त्यसै मलाई हामी स्वयंसेवी हो र यो सङ्गठनलाई बेच्ने पनि होइन र सङ्गठनका नाममा आफ्नो वर्ग उत्थान गर्ने पनि होइन। ठिक छ, अरू व्यवसाय गर्नुहोस्, अरू काम गरौँ, हाम्रा मिडिया चलाउन सक्छौँ, हामी अरू काम गर्न सक्छौँ। यसमा हामी 100% नजान सकौँला, हाम्रो काम हुन्छ। तर मुख्य कुरा स्वयंसेवी हो। हामीले यहाँबाट आफ्नो व्यक्तित्व स्थापित गर्ने अनि आफूलाई यो सङ्गठन बेचेर अनि आफ्नो व्यक्तिगत लाभ लिने काम चाहिँ गर्नु हुँदैन। जसले त्यो गर्छ र त्यो ठान्छ भने मलाई चाहिँ सङ्गठनमा बस्नु पनि हुँदैन, त्यो गरिनु हुँदैन कसैले पनि। यो सङ्गठन भनेको कृष्ण सेन, मिलन नेपाली, चित्रनारायण श्रेष्ठ जो अघि भन्नुभयो, डिकोडिनेहरू सहित 2 दर्जनभन्दा बढी चाहिँ सक्रिय पत्रकारहरूले रगत बगाएर चाहिँ निर्माण भएको र सयौँ हजारौँको बलिदानबाट बनेको छ। त्यसैले मलाई लाग्छ यसलाई त्यो परिवार मात्र होइन जो जनता सब विश्वास दिलाएका छन्
तिनको रगत र चाहिँ धेरैका पसिनाहरूसँग व्यक्तिको आफ्नो वर्ग उत्थानका निम्ति आफ्नो व्यक्तित्व विकासका निम्ति हामी जाने नै यसलाई फेरि आन्दोलनको रूपमा जाने एउटा अध्यक्ष बस्छ, उपाध्यक्ष बस्छ, महासचिव बस्छ, पदाधिकारी होला, अरू सदस्य बस्छन् र कोही तल सदस्य मात्रै पनि हुन्छन्। तर हामीले के गर्छौँ भनेदेखि त्यो सामूहिक अभियानमा हामी साम्यवादसम्म जानका लागि जाने हो। यहाँ हाम्रो स्वयंसेवी नै भूमिका। यसलाई स्वस्थ ढङ्गले म पनि हुन्छु भन्ने कुरा राम्रो कुरा हो। तर ठिक छ, मलाई योचोटि भूमिका दिनुहोस्, अर्कोचोटि म जाउँला, अर्कोचोटि म जाउँला भन्ने कुरालाई स्वस्थ ढङ्गले जाने र निषेधात्मक ढङ्गले होइन। मान्छे भन्छ नि चुनाव गर्नु लोकतान्त्रिक विधि हो, चुनाव गरिनु मात्र पनि होइन, हामी त सहयोगात्मक ढङ्गले सहमतिको कुराहरू चाहिँ प्राथमिकता दिनुपर्छ र सहमतीय ढङ्गले जाने हो भने एकले अर्कालाई निषेध गर्दैन। त्यसैले हाम्रो प्रयास, अन्तिम प्रयास सम्पूर्ण ढङ्गले चाहिँ सहमतिको प्रयास गर्ने र जो साथीहरू गरिनु भएको छ तपाईँहरू सबै यही मध्येबाटै हामीले लिडरसिप छान्ने हो। हामी बाहिरबाट ल्याइने आइने पनि कुरा हुँदैन। आखिर यो पार्टी आन्दोलनसँग जोडिएका, पत्रकारिता आन्दोलनसँग जोडिनु मान्छे शक्ति पात्रहरू आउनुहुन्छ। त्यसैले मलाई लाग्छ हामीले के गर्नु पर्यो भने एउटा सहमतिमा, विश्वासमा, एउटा भावनात्मक सम्बन्ध विकास गर्ने गरी हामी बाह्य प्रतिगामीहरूका विरुद्ध र हामीले बाह्य अरूको पक्ष जसले चाहिँ समाजलाई यथास्थितिमा राख्न खोज्छ, समाजलाई प्रतिगामीमा लान खोज्छ, त्यसका विरुद्ध हामी जाने सन्दर्भमा हाम्रो शत्रु बाहिर छ, भित्र छैन। हामीभित्र कमजोरीहरू छन्, त्यसलाई सच्याउनका लागि सङ्घर्ष गर्नैपर्छ। किन दुलले धोको भन्छन् नि, त्यो कोही छैनौँ र हामी 100% सही छैनौँ। हामीभित्र नि समस्याहरू छ, तर त्यसलाई सच्याउँदै कम्युनिस्ट बन्ने, क्रान्तिकारी बन्ने प्रक्रियातिर हामी जानुपर्छ र तपाईँहरूले त्यो ढङ्गको सामूहिक सबै मनोवृत्तिहरू, सबै मनोविज्ञानहरूलाई केन्द्रीकृत गर्ने र एकचोटि जोड्ने। मलाई लाग्छ कार्यविभाजन भनेको, मैले धेरैचोटि भनेको छु, कार्यविभाजन भनेको त्यो चाहिँ अस्थायी हो। निष्ठा चाहिँ मुख्य कुरा हो, साम्यवादमा जाने कुरा मुख्य कुरा हो। कार्यविभाजन त अहिले अध्यक्ष छ, सदस्य छ, भोलि सदस्य अध्यक्ष हुन्छ, भोलि अध्यक्ष तल सदस्य बन्न सक्छ। त्यसैले हाम्रो निष्ठालाई दरसँग पक्र्यौँ, हाम्रो यो विचारलाई, एजेन्डालाई दरसँग पक्र्यौँ र चाहिँ हाम्रो चाहिँ कार्यविभाजनमा अध्यक्ष भए पनि सदस्य भए पनि एकदमै अहिले कुनै पदमा नरहे पनि हामी हाम्रो भूमिकालाई सक्रियतापूर्वक निर्वाह गरौँ। त्यो गर्न सक्यौँ भने मलाई लाग्छ हामीले बाह्य मोर्चामा यहाँ जित्ने बित्तिकै नि जनमतलाई नयाँ ढङ्गले स्थापित गर्छौँ। हामीले आन्दोलन सङ्गठनलाई एकै ठाउँमा जोड्न सक्यौँ र हाम्रो सही विचारलाई स्थापित गर्न सक्यौँ भने हामीले चाहिँ अब हामी अबको दिनमा, अबको 3 वर्षमा नेपालको 1 नम्बर सङ्ख्यात्मक ढङ्गले पनि गुणात्मक र एजेन्डा हिसाबले हामी छँदैछौँ। त्याग र बलिदान हामी बराबर कसैसँग हाम्रो तुलना छैन, हामी धेरै अगाडि छौँ। तर हामीले सङ्ख्यात्मक ढङ्गले पनि अब हामी 1 नम्बर हुन्छ, हामी बढ्दछौँ, अरू यथास्थिति या घट्दछौँ। त्यसैले हामीले हाम्रो श्रेष्ठता स्थापित गर्न सामूहिक ढङ्गले सबै मिलेर अलिअलि चित्त प्रसन्न नभए पनि चित्त बुझाएर हामी सामूहिक अभियानमा जाउँ, केन्द्रीकृत ढङ्गले जाउँ र यहाँ अहिले बन्ने नेतृत्व मलाई लाग्छ यो त एकदमै अब महाधिवेशन, जुन केन्द्रीय महाधिवेशनको एकदम सन्निकट अन्तिम पनि भएको छ, काठमाडौँमा पनि भएको छ र हामी सबैभन्दा बलियो हाम्रो हिसाबले हेर्ने भने सबैभन्दा आधारमा भएको छ। हाम्रो उयो भन्छन् नि पुरानो ढङ्गले भन्दा आधार क्षेत्रमा भएको छ। यहाँबाट दिने नेतृत्व, यहाँ लिने नीति, या तपाईँहरूले गर्ने जुन निर्णयले भोलि हाम्रो चितवनमा हुने महाधिवेशनलाई पनि प्रभाव पार्छ। किन यहाँको सङ्ख्या, यहाँको प्रभावले चितवनलाई पनि एकदमै ठुलो चाहिँ सकारात्मक प्रभाव, एउटा ठुलो धक्का दिन्छ। त्यसैले मलाई लाग्छ तपाईँहरू जति परिपक्व, जसले देशकै नेतृत्व गर्ने ठाउँमा आउनुभएको छ, भोलि यही भित्रबाट अब हामीले चाहिँ भोलिका दिनहरूमा नेतृत्व विकास गर्ने एउटा सम्भावना भएको ठाउँ पनि हो। त्यसैले मलाई लाग्छ तपाईँहरूले एकदम परिपक्व ढङ्गले, एकदम चित्त प्रसन्न बनाएर तपाईँहरू जानुहोस् र अब चुनिने केही घन्टाभित्र चुनिने नेतृत्वले यो उपत्यकालाई जुन हामी अहिले वर्चस्व स्थापित गरेका छौँ अझ बढी सुदृढ गर्ने, अझ वैचारिकरण गर्ने हाम्रो अलिक कमी भएको छ। सङ्ख्यात्मक ढङ्गले गएका छौँ, अझ त्यो कुरालाई निकै सुन्दर ढङ्गले बलराम थापाले राखिसक्नुभयो। हामीले गर्ने कन्टेन्ट के हो, हामीले गर्ने आफ्नो कार्यशैली के हो, हामी कस्तो भन्ने कुराको बहस नयाँ ढङ्गले हामी फेरि उठाउँछौँ। त्यो अहिले हामीलाई सङ्ख्या पनि छ र मलाई लाग्छ यो सङ्ख्या मात्रै छैन, हाम्रो भौतिक उपस्थितिले विचार पनि छ र हाम्रो धेरैका आफ्ना इतिहास र चाहिँ यो विषयमा नबुझिकन या अरू ढङ्गले आएको भन्ने अर्थले उहाँले नै भन्न खोज्नु भएन होइन। तर हामी अझ बढी परिष्कृत हुने कुरा र सम्पूर्णलाई लिडरसिप लिने कुरा, नेतृत्व गर्ने कुरामा अझ बढी जोड गर्ने, सधैँ निरन्तर चाहिँ त्यो ढङ्गको अध्ययन, निरन्तर त्यो खालको प्रयास गर्ने कुरालाई प्राथमिकता दिउँ। अब
केही घन्टा भनौँ, घन्टा पनि नहोला, केही मिनेट या केही समयपछि नेतृत्व चयन हुनेछ। उपत्यका प्रदेशको यो प्रथम सम्मेलनको अध्यक्ष कमरेड, प्रेस सेन्टरका केन्द्रीय संयोजक, केन्द्रका कार्यालयका साथी लगायत मञ्चमा रहनुभएका प्रेस सेन्टर, पत्रकार महासङ्घ लगायत सम्पूर्ण पत्रकार नेता साथीहरू र यो कार्यक्रम सफलताको निम्ति आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा म अभिवादन गर्न चाहन्छु। म पत्रकार त म कहिले पनि भइनँ, तर पत्रकारसँग निकै नजिकबाट जोडिएको मान्छे परेँ म। त्यसकारण अहिले सेनजी यहीँ हुनुहुन्छ, सेनजी र म एउटै कोठामा बस्थ्यौँ, यो कुरा हाम्रो महेश्वरजीलाई थाहा छ। त्यतिखेर पार्टीले जनादेशको सम्पादक सेनजीलाई बनाउनु भएको चाहिँ थियो र हाम्रो पार्टीको भोइस बोक्ने जनादेश चलाउनलाई निकै कठिन हुन्थ्यो, आर्थिक रूपले पनि, व्यवस्थापकीय हिसाबले पनि, अनि सम्पादन गर्ने हिसाबले पनि, दौडधुप गर्ने सबै हिसाबले निकै समस्यामा थियो त्यतिखेर। म त्यतिखेर विद्यार्थीको अध्यक्ष थिएँ, सेनजी मसँग बस्ने भएपछि त्यो अप्ठ्यारो देखि नसकेर अनि मैले पनि त्यहाँ योगदान पुर्याएको चाहिँ थिएँ र त्यतिखेर त्यो जनादेशलाई अलि व्यवस्थित ढङ्गले चलाउनुपर्छ भनेर एउटा कम्पनी फर्मेसन गरिया चाहिँ थियो। विभिन्न पेसा व्यवसायमा रहनुभएका साथीहरूको पुँजीलाई केन्द्रित गरेर अनि त्यतिखेर जनादेशलाई हामीले पहिला लेटर प्रेसमा छाप्ने गरिन्थ्यो अनि त्यतिखेरै अफसेट प्रेसमा लाने काम गरिया चाहिँ थियो। निकै दुःख गरेर सेनजीले पत्रिका निकाल्नुहुन्थ्यो, निकै दुःख गरेर हाम्रो महेश्वरजी लगायत साथीहरूको सहयोगमा चलाउनुहुन्थ्यो, निकै दुःख गरेर। म त्यो सबै कुरा मेरै आँखा अगाडि, मेरै अगाडि मैले देख्थेँ। त्यतिखेर सेनजी आफै व्यवस्थापक हुनुहुन्थ्यो, आफै सम्पादक हुनुहुन्थ्यो, आफै सम्पादकता पनि हुनुहुन्थ्यो। उहाँ आफै चाहिँ नि सानो एउटा क्यासेट प्लेयर मसँग थियो, त्यही बोकेर उहाँ इन्टरभ्यू लिन जानुहुन्थ्यो, आफै ल्याएर रातभरि नसुतिकन हेर्नुहोस् है, त्यो क्याचा क्याचा अठाउँदै सुन्दै अनि त्यसलाई अक्षरमा रूपान्तरण गर्नुहुन्थ्यो। बिहानै 4 बजी उठेर फेरि त्यसमा घोटिनुहुन्थ्यो। त्यो सकसका साथ त्यतिखेर जनादेश निस्कन्थ्यो। उहाँ न पत्रकार, उहाँ न नेता हुनुहुन्थ्यो। उहाँ अखिलको नेता पहिला। पार्टीले चाहिँ केन्द्रीय सदस्य दिँदाखेरि म चाहिँ नि केन्द्रीय सदस्य हुन्न, म त चाहिँ नि साहित्यकार हुने भनेर जबरजस्ती लागेका मान्छेले छोपेर पार्टीले उहाँलाई पत्रकारको जिम्मा दिनुभएको थियो र उहाँ चाहिँ नसकी उहाँ लाग्नुहुन्थ्यो। त्यतिखेर पत्रकारिता चलाउनको निम्ति उहाँले त्यो पत्रकारिता सम्बन्धी किताबहरू ल्याएर अध्ययन गर्नुहुन्थ्यो। उहाँले कतिखेर अध्ययन गर्ने हो, कतिखेर सम्पादन गर्ने हो। यति हैरानीको बिचमा उहाँले पत्रिका निकालेको देख्दाखेरि यो दुखिया पेसा रहेछ भन्ने मलाई त्यतिखेर लाग्थ्यो, निकै दुखिया पेसा। त्यस्तो अनुभूति मलाई हुने गर्थ्यो। तर पार्टीले मिडियालाई, यो होइन यो सञ्चार क्षेत्रलाई कति धेरै महत्त्व दिन्थ्यो भन्ने कुरा मैले त्यहाँ अनुभूति गरेका चाहिँ छु। स्वयं मार्क्स, जसले कम्युनिस्ट मेनिफेस्टो जन्माउनु भयो, स्वयं मार्क्स आफै सम्पादक हुनुहुन्थ्यो, रेजनिस जेटिङको सम्पादक हुनुहुन्थ्यो। उहाँले बुझ्नुभयो कि यो पत्रिका बेगर विचारको सम्प्रेषण गर्ने ठाउँ छैन भनेपछि त्यहाँबाट उहाँले कोसिस गर्नुहुन्थ्यो। अनि लेनिनले व्हाट टु बी डन भनेर एउटा किताब लेख्नु भएको चाहिँ छ। त्यसको सार के हो त भन्दाखेरि के गर्ने भने त्यतिखेर पार्टी बनाउने कुरा चाहिँ थियो, पार्टी थिएन। उहाँले पार्टी कसरी बनाउने भन्दाखेरि स्क्र्या निकाल्ने भन्नुहुन्थ्यो। स्क्र्या भनेको एउटा झिल्को भन्ने पत्रिका हो, त्यो निकाल्नुपर्छ, यही नै सबै कुरो हो भन्नुहुन्थ्यो उहाँले। यो प्रचारकर्ता हो, यो भाषणकर्ता हो, यो सङ्गठनकर्ता हो। त्यही स्क्र्याबाट नै उहाँले चाहिँ नि सङ्गठन निर्माण गर्नुभएको चाहिँ थियो। त्यही पत्रिकाको जालो निर्माण गरेर उहाँले सङ्गठन निर्माण गर्नुभएको चाहिँ थियो र विचारको सम्प्रेषण गर्नुभएको चाहिँ थियो। लेनिन आफै त्यसमा जोटिनुहुन्थ्यो, प्रेसमा जानुहुन्थ्यो, सबै सम्पादन गर्नुहुन्थ्यो, सबै गर्ने काम उहाँ आफै लाग्नुहुन्थ्यो। त्यति धेरै महत्त्व कम्युनिस्टहरूले पत्रकार क्षेत्रलाई दिने गरे इतिहास चाहिँ छ र सिएनजीलाई त्यो जिम्मा दिएको हिसाबले पनि मलाई त्यो अनुभूति हुन्छ। र म त्यतिखेर यो नेवा राज्यको इन्चार्ज थिएँ
मिडिया क्षेत्र निकै कमजोर थियो हाम्रो। यहाँ बलरामजीले भन्नुभयो, त्यो महेश्वरजीलाई पनि थाहा छ। हामीले सबै सेक्टरमा लिएर जानुपर्छ भनेर महिमा निकाल्यौँ। त्यतिखेर विभिन्न पत्रिका निकाल्यौँ हामीले, मिडिया चाहिँ एफएम पनि हामीले खोल्यौँ। अब टिभीमा जानुपर्छ भन्ने हामीले सोचिरहेका चाहिँ थियौँ। यो ढङ्गले सोध्थ्यौँ। युद्धकालमा पनि महेश्वरजीकै सम्पादनमा निस्कन्थ्यो दिल्लीबाट, त्यो जनादेश छापिन्थ्यो। देशैभरि त्यो मेल मार्फत आउने गर्थे अनि सबै क्षेत्रहरूमा पार्टीका कमानहरूमा हामीले छाप्थ्यौँ। म पूर्वाञ्चल पूर्वतिरको यो अहिले चाहिँ किराँत क्षेत्र पर्छ त्यहाँको इन्चार्ज थिएँ। हामीले पुरै मेचीको होइन, जनकपुर सगरमाथाको इन्चार्ज म थिएँ। त्यतिखेर हामीले त्यो ठुलो एउटा फोटोकपी मेसिन ल्याएर, जेनेरेटर ल्याएर अनि हामीले व्यवस्थापन गरेका चाहिँ थियौँ। पुरै त्यो कपी आइसके पछाडि त्यसलाई छाप्ने, वितरण गर्ने अनि न्युजहरू सङ्कलन गर्ने, सबै पोस्टहरूमा सबै जिल्लाहरूमा हामीले त्यो वाकी सेट राखेका चाहिँ थियौँ। त्यहाँ अनिवार्य एकजना संवाददाता हुनुपर्थ्यो। हामीले पार्टीको सम्प्रेषण मात्रै गर्ने होइन कि तलको रिपोर्ट पनि मिडियामा पठाउने, एउटा जालो नै, देशैभरिको जालो हामीले सृष्टि गरेका चाहिँ थियौँ। जसको कारणले गर्दाखेरि यो जनताको बिचमा विचार लिएर जानुपर्छ त्यो मिडिया मार्फत भन्ने कुरामा पार्टीले सोचिरहेको चाहिँ थियो। र अहिले आउँदाखेरि मैले देख्दैछु अहिले मिडिया क्षेत्रमा अहिले सङ्गठनको हिसाबले त धेरै चाहिँ मजबुत भएको अनुभूति मलाई भयो। यहाँ आइसके पछाडि, योभन्दा अगाडि मलाई त्यो अनुभूति थिएन। यहाँ आइसकेपछि मैले अनुभूति गरेँ कि मिडिया क्षेत्रमा हामी तपाईँहरू जो लाग्नु भएको चाहिँ छ यसले राम्रो गरेको अनुभूति मलाई भयो। र मलाई लाग्छ यो क्षेत्रलाई अझै व्यवस्थित गर्न बाँकी चाहिँ छ, अझै व्यवस्थित गर्न बाँकी चाहिँ छ। मैले यहाँ धेरै विषय राख्न सक्ने अवस्था पनि छैन। तर मिडिया क्षेत्रमा अहिले तपाईँले जसरी मेहनत गर्नुभएको चाहिँ छ, एउटा वैचारिक क्षेत्रमा, अर्को सङ्गठनको क्षेत्रमा, अर्को लेखनको क्षेत्रमा, सबैतिर जसरी गर्नुभएको चाहिँ छ, यसमा जसरी भिडिराख्नु भएको चाहिँ छ, भिड्ने क्रममा चुनौतीहरू चाहिँ छन्। ती चुनौतीमा मुख्य कुरा कहाँ छ त भन्दाखेरि एकातिर बिग हाउस छ, अर्कोतिर हामीहरू चाहिँ छौँ होइन। अहिले मिडिया सेक्टरमा पुरै कब्जा गरेर जमाएको चाहिँ बिग हाउस चाहिँ छ। त्यो बिग हाउससँग लडेर होइन हामीले विचारलाई सम्प्रेषण गर्ने, हाम्रो सङ्गठनलाई निर्माण गर्ने, यो धेरै चुनौतीपूर्ण चाहिँ छ। र त्यो चुनौतीमा तपाईँहरू सफल हुँदै जानुभएको चाहिँ छ। मैले यहाँ अहिले धेरै लामो विषय राख्ने भने तपाईँहरूले त्यसमा ज्ञाता हुनुहुन्छ। तर मैले थ्योरिटिकल भन्ने कुरा कहाँ छ र भन्दाखेरि कमरेड माउसे टुङले भनेको कुरा मलाई याद आउँछ, तिम्रो तरिकाले लड, हामी हाम्रो तरिकाले लड्छौँ भनेर भन्नुहुन्थ्यो। हेर्नुहोस् है, किन भन्दाखेरि उहाँ जनयुद्धमा लाग्दै हुनुहुन्थ्यो। जनयुद्ध जाने क्रममा अब जापानी साम्राज्यसँग हेलिकप्टर थियो, मेसिन गन थियो, सारा रकेट लन्चरहरू चाहिँ थिए, ठुल्ठुला चाहिँ हतियारहरू चाहिँ थियो। माउसे टुङसँग केही पनि थिएन, भरुवा बन्दुक अनि त्यो चाहिँ के अरे 303 राइफलको भरमा लड्नु पर्थ्यो। त्यो हुँदाखेरि तिमीहरू हार्छौ भन्ने हुन्थ्यो, जनताले पनि त्यो विश्वास हुँदैन थियो। यसरी लडेर यत्रो चाहिँ हाइटेकसँग कसरी लड्न सक्छ भन्ने कुरा गर्दाखेरि त्यतिखेर माउसे टुङले के भन्नुहुन्थ्यो, तिम्रो तरिकाले लड, हामी हाम्रो तरिकाले लड्छौँ भन्नुहुन्थ्यो। र हामीले जित्यौँ भन्नुहुन्थ्यो होइन। हामीले के खायौँ, कोदो खायौँ र 303 राइफलले हामीले जित्यौँ भन्नुहुन्थ्यो कि। त्यसलाई हाइटेकको विरुद्धमा लोटेकको प्रयोग गर्ने कुरा नै चाहिँ के हो त, कम्युनिस्टहरूको हतियार हो। हेर्नुहोस् है, कम्युनिस्टको हतियार के हो त भन्दाखेरि हाइटेकको विरुद्धमा लोटेक हो। अहिले पनि तपाईँहरू जो लाग्नु भएको चाहिँ छ, बिग मिडियाको बिगी चाहिँ छ, जताततै उसको पकड चाहिँ छ। तर हामीले लोटेकलाई राम्रोसँग म्यानेज गर्न सक्यौँ भने त्यो बिग हाउसलाई लोटेकले सजिलै जित्न सक्ने सम्भावना चाहिँ छ। अहिले म यसो हेर्छु होइन, हामी त्यो पत्रिका बिगर टिक्नै नसक्ने, बिहानदेखि बेलुकासम्म पत्रिका हेरेर पोलिटिक्स गर्ने हामीले होइन। त्यो हेरिन्थ्यो, यो प्रिन्ट मिडियाहरू बोकेरै हिँड्थ्यो हामी सबैले। अहिले मैले प्रिन्ट मिडिया बोक्न छोडेको चाहिँ किन्न पनि छोडिसकेँ मैले करिब। अब मोबाइलमा हेरेपछि त्यो सबै चिज आउँछ, कान्तिपुर आउँछ, सबै चिज आउँछ, त्यहाँ अनलाइनहरू सबै आउँछ, फेसबुकमा सबै चिज आउँछ, युट्युबमा सबै चिज आउँछ। अहिले यो जुन चाहिँ नयाँ प्रविधिको जो विकास भएको चाहिँ छ, त्यो नयाँ प्रविधिलाई हामीले सही ढङ्गले उपयोग गर्न सक्यौँ भने बिग हाउसलाई हामीले सजिलै पराजित गर्न सक्छौँ। अब मान्छेलाई चाहिँ टेलिभिजन चाहिँ खोलेर हेरिराख्ने फुर्सद पनि छैन। यो छापिएका चिजहरू खोजी चाहिँ पढ्ने फुर्सद पनि छैन मान्छेहरूलाई।
अहिले त हरेक क्षण चाहिँ के हुन्छ भन्दाखेरि समाचार न्युजहरू आइरहेका हुन्छ हेर्नुहोस् है। अब चाहिँ युट्युब च्यानल जो चाहिँ छ त्यो युट्युब च्यानलले टिभीलाई क्रस गर्ने स्थितिमा पुगिसकेका चाहिँ छ होइन। फेसबुकले तुरुन्तै चाहिँ न्युजहरू सम्प्रेषण गरिहाल्छ। यी सारा चिज चाहिँ जो चाहिँ छ यो डिजिटल जो भए चाहिँ छ अहिले अझै यो चाहिँ हुन बाँकी चाहिँ छ। यो अझै हुन बाँकी चाहिँ छ। अहिले यो विज्ञानको क्षेत्रमा चाहिँ नि यो प्रविधिको जसरी विकास हुँदैछ अझ फास्टको दिशामा जान खोज्दैछ। हामी एउटा गतिका साथ फास्ट भएर जाने, अलि सङ्गठनमाथि भर पर्ने होइन, सङ्गठनप्रति भर पर्ने र जनताको सही सूचना केन्द्रित गर्ने र चाहिँ वर्ग दुश्मनहरूको चाहिँ उनका खराबीहरूलाई सही ढङ्गले चिरफार गर्ने र त्यसलाई चाहिँ हाम्रै मिडिया हाम्रै तरिकाको चाहिँ मिडियाबाट सम्प्रेषण गर्न सक्यौँ भने मलाई लाग्छ हामीले जित्छौँ। हेर्नुहोस् है, हामीले गर्ने त्यहाँनिर हो। त्यो भनेको चाहिँ सङ्गठनको बलबाट हो भन्ने लाग्छ र मलाई लाग्छ तपाईँहरू सफलताको दिशामा हुनुहुन्छ। अझै यसको नयाँ खोजबिन गर्दै नयाँ तरिकाहरू अपनाउँदै लो टेकबाट जित्ने तरिका अपनाउनुपर्छ भन्ने कुरा राख्दै मैले अब अलिकति विषय चाहिँ के त भन्दाखेरि यो प्रेस सङ्गठन प्रेस सेन्टर अब हाम्रै पार्टीको संरचना भएको नाताले पनि मैले थोरै चाहिँ पार्टीको कुरा राख्नुपर्छ जस्तो लाग्छ। अहिले मैले धेरै विषय राख्न चाहन्न। अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्यो र राष्ट्रिय सम्मेलनको योजना बनायो होइन। योभन्दा अगाडि हाम्रो पार्टीभित्र हैरानी थियो। मिटिङ पनि बस्न नसक्ने, निर्णय पनि गर्न नसक्ने, सङ्गठनको एउटा चिज पनि गर्न नसक्ने एउटा जटिलतम अवस्थामा फँसिया चाहिँ थियो। नेकपासँग नेकपा बन्नुभन्दा अगाडि पनि यो अप्ठ्यारोमा परेका चाहिँ थियो। पार्टी चाहिँ भयङ्कर चलाउनै नसक्ने अवस्थामा पुगेको थियो। नेकपा बनेपछि पुरै विचार राजनीतिदेखि सबै कुरा जाममा परिहाल्यो। त्यसपछि विभाजन भएको करिब 6-8 महिना पनि एउटा चाहिँ अप्ठ्यारोमा भुमरिया फँसिरहेको चाहिँ थियो र अहिले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसिसके पछाडि एउटा गतिका साथ अहिले पार्टी अगाडि बढिरहेको चाहिँ छ। र त्यो पार्टीको केन्द्रीय समितिले गरेको निर्णय के हो त भन्दाखेरि दुईवटा विषय अहिले हाम्रो राष्ट्रिय सम्मेलन जो हुन खोज्दैछ त्यो महाधिवेशन त होइन र त्यो सम्मेलन पनि होइन। सम्मेलन त सामान्य प्रतिनिधि बोलाएर यसो वैचारिक छलफल गर्ने एउटा प्लेटफर्म मात्रै हो होइन। तर यो हाम्रो पार्टीको सम्मेलनलाई अहिले महाधिवेशन स्तरको रूपबाट लिएर जाने कोसिस गरिरहेको चाहिँ छ र त्यो सम्मेलन गर्नका निम्ति दुईवटा नारा अहिले उठाएको चाहिँ छ। तपाईँलाई थाहा छ होइन। त्यो नारा भनेको के त भन्दाखेरि क्रान्तिकारी विचारको निर्माण गरौँ, क्रान्तिकारी पार्टीको निर्माण गरौँ। यो दुईवटा नाराका साथ अहिले पार्टी लाग्दैछ होइन। त्यसको पछाडि अब हामीले यो चिजलाई गहिरो ढङ्गले आत्मसात गर्नुपर्छ र यसमा हामी अडिनुपर्छ भन्ने मलाई लागिरहेको चाहिँ छ। र यसको धेरै व्याख्यान गर्ने अब समय पनि छैन। किन भन्दा मैले 2 बजेको टाइम छ, त्यहाँ मिटिङ छ। यहाँ अब 2 त यहीँ भइसक्यो र यति मात्रै कि विचार भन्ने चिज कि अलिकति यहाँ अप्ठ्यारोमा परियो भन्ने चाहिँ छ कि पार्टी फुट्दाखेरि पनि अप्ठ्यारोमा पर्ने हुँदो रहेछ। विचारमाथि प्रश्न उठ्दो रहेछ। पार्टी एकता हुँदाखेरि पनि विचारमाथि प्रश्न उठ्दो रहेछ। तपाईँ हामी सबैलाई थाहा छैन यो। हामी जनयुद्धमा प्रवेश गर्नुभन्दा अगाडि हाम्रो पार्टीभित्र एउटा बहस थियो विचारको कुरामा। हामीले मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारा भन्थ्यौँ पार्टीभित्र। हेर्नुहोस् है, माओसेतुङ विचारधारा भनुन्जेल यो पार्टी चाहिँ अर्कै खाले थियो। जब यो पार्टीले चाहिँ माओसेतुङ विचारधाराको ठाउँमा माओवाद भने यो पार्टी अर्कै भयो त्यो पार्टी होइन। सही चिज पक्रियौँ भन्ने चाहिँ थियो कि विचारले त्यसलाई समेट्न सक्दैन, वादले समेत। अहिलेको मुलुकको संसारको भेरेको क्रान्तिको साधन वादले मात्रै आत्मसात गर्छ भनेपछि एउटा क्रान्तिकारी विचार जन्मियो। अनि हामी जनयुद्धमा प्रवेश गऱ्यौँ। जनयुद्धमा प्रवेश गर्नु सँगसँगै अनि त्यहाँको हाम्रो देशको फेरि चाहिँ नि ठोस स्थितिमा ठोस विचारको जन्म हुने क्रममा प्रचण्ड पथ जन्मियो। प्रचण्ड पथ जन्मिएपछि युद्धले वाट विकास गर्यो, अर्को ठाउँमा पुग्यो होइन। त्यहाँ विचार केन्द्रीकृत भयो, त्यहाँ चाहिँ सङ्गठन केन्द्रीकरण भयो, एउटा उत्सर्ग पैदा भयो कि बलिदान गर्ने एउटा भाव पैदा भयो। देशैभरि एउटा गति आएको स्थिति चाहिँ थियो। तर यो बिचमा जब हामी शान्ति प्रक्रियामा आयौँ विभिन्न प्रश्नहरू उठे होइन। पार्टी विभाजन भयो, एउटा चाहिँ निराशा छायो। अनि पार्टी एकता गऱ्यौँ। पार्टी एकतालाई प्रधानता दिने क्रममा हामीले वैचारिक पक्षमा अलिकति चाहिँ हामीले अलि सम्झौता गर्दाखेरि हामीले सुरुमा प्रचण्ड पथ हामीले छोड्यौँ, त्यसलाई स्थगन गऱ्यौँ। अनि पछि फेरि नेकपा बन्ने क्रममा हाम्रो पार्टीले के गर्यो त भन्दाखेरि माओवादलाई स्थगन गर्यो। त्यो पछि छलफलको विषय बनाउला, महादेशमा छलफल वैचारिक बहस गरेर लिएर जाउँला भन्ने चाहिँ थियो। यही बिचमा यो लामो समय 3, 4, 5 वर्षको बिचमा यो विचारको क्षेत्रमा स्थगन गर्दाखेरि पार्टीभित्र एउटा अन्यलता छायो र अहिले हाम्रो पार्टीको यो राष्ट्रिय सम्मेलन गर्ने क्रममा हाम्रो केन्द्रीय समितिले महसुस गरेको विषय के हो त भन्दाखेरि
पार्टीभित्र गति पैदा गर्ने कुरा विचारलाई नयाँ ढङ्गले संश्लेषण गरेर मात्रै हुनसक्छ। हेर्नुहोस् है, त्यस कारणले कार्यदिशा सही हुनु र नहुनु कुरोले सबै कुरो निर्धारण गर्छ भन्ने जो हो नि त माओ सेतुङले भने, त्यो चिज भनेको हो न, विचारबाट पैदा हुने कुरो हो। त्यो विचारलाई हामीले सही ढङ्गले लानुपर्छ भन्ने कुरापछि माओवाद त हामीले ग्रहण गरिसक्यौँ। तर अहिलेको विश्व परिस्थिति जसरी अगाडि बढ्दैछ, विश्व घटना प्रक्रिया जसरी अगाडि बढ्दैछ, नेपालको विशेषता जसरी अगाडि बढ्दैछ, यी सारा चिजलाई नयाँ आँखाले हेरेर हिजो चाहिँ मार्क्सवाद लेनिनवाद माओवादलाई प्रयोग गर्ने क्रममा भएका त्रुटिहरू, कमजोरीहरू, असफलताहरू जो चाहिँ त्यसलाई सच्याएर होइन, त्यसलाई उठाएर अहिलेको विश्व परिवेश र नेपालको नयाँ परिवेशमा त्यो विचारलाई उठाएर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरामा अहिले पार्टी लागेको छ। यो नहुँदाखेरि कस्तो हो त भन्दाखेरि पार्टी उस्तै हाम्रो कर्म उस्तै काङ्ग्रेसले गरेको कर्म अनि एमाले गरेको कर्म, हाम्रो कर्म उस्तै चुनावमा जाने, भोट माग्ने अनि सरकारमा जाने, त्यो एउटै प्रकृति हुँदाखेरि मान्छेहरू त जता पनि जाने बन्यो नि त। यो चिज भनेको त माओवादी भनेको अर्कै चिज हो भन्ने कुरा जनतालाई बोध नभएसम्म काङ्ग्रेस एमाले जस्तो पार्टी होइन। हिजो जनहितमा प्रश्न छुट्टिन्थ्यो, कर्मै हाम्रो चाहिँ थियो। अहिले र हामी यही कर्म चाहिन्छौँ, चुनावी प्रक्रियामा चाहिँ विचारको श्रेष्ठता कायम गर्ने भने चाहिन्छौँ। त्यसो हुँदाखेरि हाम्रो विचारको क्लियरेन्स नगर्दाखेरि थोरै प्रश्न उठ्या चाहिन्छ, त्यो गति चाहिँ छैन भन्ने जो चाहिँ थियो। अब यो कुरा गरिसके पछाडि पार्टीले फेरि पार्टीको विचारलाई क्रान्तिकारी गर्नुपर्छ भन्ने कुरा आइसके पछाडि पुरै सलबलाट आएछ। त्यो प्रतिगमनको विरुद्धमा जब पार्टीले आह्वान गर्यो, यो त पुरै उल्ट्याउने खेल भयो भनेपछि देशै जुरुक्क उठे नि त। माओवादी गाउँबाट उठे, लरेङ लुरुङ भएर बसिया पार्टी थियो। हेर्नुहोस् है, सुतेको अवस्था चाहिँ जराक जुरुक उठेको चाहिँ हो। अनि अहिले यो सम्मेलन गर्ने अभियान चल्दै गर्दा अहिले नवीकरणको प्रक्रिया, अहिले तलदेखि सम्मेलन गर्ने प्रक्रिया, पालिकासम्म सम्मेलन आउँदाखेरि त पुरै जागेको अवस्था चाहिँ छ है। पुरै जागरण आएको चाहिँ छ। एउटा चाहिँ नि पालिकाको भेला ठुलो र्यालीका साथ भइरहेको चाहिँ छ। हेर्नुहोस् है, 1964 सालको आन्दोलनभन्दा ठुल्ठुलो सभाहरू भइरहेको चाहिँ छ अहिले पालिकामा। साथीहरू उर्लेर आएको अवस्था चाहिँ छ र एउटा गति आएको चाहिँ विचारको कुरा। त्यस कारणले विचारलाई माथि उठाउनु पर्छ होइन, नेतृत्व अझै पार्टीलाई केन्द्रीकृत गर्नुपर्छ। अलिकति विकेन्द्रित हुँदाखेरि समस्या हुँदो रहेछ भन्ने कुरो पनि अनुभूति गर्यो। अब त्यो केन्द्रीकरण पैदा गर्ने विचारले हो अनि सङ्गठनमा पनि केन्द्रीकरण पैदा गर्नुपर्छ भन्ने अर्कोतिर चाहिँ छ। प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश कमिटीको आर्थिक व्यवस्थापन समितिका संयोजक श्री सूर्य सुवेदीद्वारा आर्थिक प्रतिवेदन पेश। प्रेस सेन्टर नेपाल स्थापना कालदेखि नै खाता सञ्चालनमा छैन। हाम्रो खाता थिएन। कुनै चेक मार्फत अहिलेसम्म हामीले भुक्तानी दिएको छैन। खाता नभएपछि लिने दिने कुरा भएन। सङ्गठन र साथीभाइको स्वतस्फूर्त सहयोग नै हाम्रो आम्दानीको स्रोत भएको थियो। पार्टी विभाजनपछि सङ्गठन समेत विभाजन हुँदा आर्थिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउन सकिएको छैन। कमिटीका औपचारिक तथा अनौपचारिक बैठक तथा भेलामा हुने खर्च कमिटीकै साथीहरूको सरसहयोगमा चल्दै आएको छ। तसर्थ यसको लेखा परिचालन गरिएको छैन। प्रेस सङ्गठन नेपालको नामाङ्करणपछि 2076 फागुन 25 गते भएको उपत्यका प्रदेशको ललितपुरको डिलाइट पार्टी प्यालेसमा भएको भेला तथा शपथ ग्रहणको खर्चको विवरण यहाँ उल्लेख गरिएको छ। यद्यपि सङ्गठन विभाजनले यसमा समेत हामीलाई समस्या पारेको देखिन्छ। अब प्रेस सङ्गठन हुँदाखेरिको आय विवरण म यहाँहरूलाई पेश गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाबाट 50,000, सङ्गठनका नेता मनोज घरतीबाट सङ्गठनका तर्फबाट प्राप्त 50,000, यो रकम भेलापछि आएको र हिसाब मिलान गरिएको। भक्तपुरका संयोजक सञ्जीव शुभचिन्तकबाट 20,000, अर्जुन पन्त त्यतिखेर हाम्रो प्रदेश कमिटीको कार्य समिति हुनुहुन्थ्यो, अहिले पत्रकार महासङ्घ उपत्यका प्रदेश कोषाध्यक्ष हुनुहुन्छ, उहाँको तर्फबाट रु 10,000, वीरबहादुर लामाको तर्फबाट 200 थान टोपी भनिएको थियो, उहाँले 100 थानको टोपीको पैसा दिनुभयो, 100 थान टोपी उपलब्ध। आयल निगमबाट आम्दानी 42,500, आयल निगमलाई हामीले रिक्वेस्ट गरेका थियौँ, उसले हाम्रो चाहिँ सङ्गठनको चाहिँ शपथ ग्रहणको कार्यक्रमको लागि 42,500 चाहिँ हामीलाई सहयोग गरेको थियो। हाम्रै कार्य समितिका साथी विमल श्रेष्ठबाट 5,000। त्यतिखेरको हाम्रो जम्मा आम्दानी 1,77,500, कुल 1,77,500 हाम्रो थियो। अब म
खर्च विवरणतर्फ जान्छु। त्यसबेला हाम्रो चाहिँ उपत्यका प्रदेशको भेला तथा शपथ ग्रहणमा खाना खर्च 1,26,000 भएको थियो। त्यसमा चाहिँ हामी 315 जना हामी चाहिँ सदस्यहरूले त्यो खानपिनमा सहभागी भएका थियौँ। माला खादा र 100 थान टोपीमा फेरि चाहिँ टोपी नपुग्ने भनेर 100 थान टोपी चाहिँ तपाईँको चाहिँ हामीले खरिद गरेका थियौँ। त्यसमा चाहिँ सूर्य सुवेदी मार्फत 30,000 रुपियाँ चाहिँ खर्च भएको थियो। भेलाको तयारीका लागि पटक विभिन्न चाहिँ ठाउँमा तयारी बैठक गर्दाखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ 42,000 रुपियाँ खर्च लागेको छ। भेलाका लागि डायरी कलम गरी 200 का दरले जम्मा 35 थानको 7,000 रुपियाँ, विविध खर्च 15,000 रुपियाँ, जम्मा खर्च 2,20,000 रुपियाँ। हामी प्रेस सङ्गठन हुँदाखेरिको अवस्थामा हामी चाहिँ अब घाटामा छौँ। भेला आयोजनामा आम्दानीभन्दा बढ्दा 42,500 खर्च भएकोमा प्रदेश कमिटीका संयोजक नवरत दाहालले त्यसको चाहिँ अहिलेसम्म व्यवस्थापन गरिरहनु भएको छ। उहाँले आफ्नो गोजीबाट हालिरहनु भएको छ अथवा चाहिँ लोनसोन लिएर त्यो चलाइरहनु भएको छ। यो पहिलो चाहिँ मैले 42,000 चाहिँ घाटा विवरण मैले प्रस्तुत गरेँ। अब हामी सङ्गठन विभाजन भएपछि, हामी प्रेस सेन्टर भएपछि हामीले ठुला कार्यक्रम गरेको धेरै छैन। हामी चाहिँ प्रेस सेन्टर भएपछि हामीले चाहिँ चुनावी चाहिँ दौडानमा हामीले विविध चाहिँ कार्यक्रमहरू गरेका थियौँ। त्यसको खर्च विवरण म यहाँलाई चाहिँ सुनाउन चाहन्छु। पत्रकार महासङ्घको चुनाव अघि नवीकरण भएको खर्च छँदैछ। पत्रकार महासङ्घको चुनावमा भएको खर्च, पत्रकार महासङ्घको चुनावमा भएको पहिला म आम्दानीको विवरण म यहाँलाई सुनाउन चाहन्छु। अध्यक्ष मण्डलका अध्यक्षज्यू, सङ्गठन हामीलाई प्राप्त भएको रकममध्ये हाम्रो सङ्गठन विभाग प्रमुख त्यतिखेर चाहिँ विष्णु सापकोटा जुगलदाई हुन्थ्यो। उहाँले चाहिँ हामीलाई चुनाव खर्च चाहिँ 30,000 रुपियाँ पैसा दिनुभएको थियो। हाम्रै सङ्गठनका साथी अजित अधिकारीबाट 25,000 रुपियाँ प्राप्त भएको थियो। हाम्रो त्यतिखेरको चाहिँ हामीले संयुक्त मोर्चा बनाएका थियौँ। त्यो संयुक्त मोर्चामा चाहिँ हामीले सृजन झालाई चाहिँ उपत्यका प्रदेशमा चाहिँ अध्यक्षको हिसाबमा प्रस्तुत गरेका थियौँ। उहाँबाट 20,000 रुपियाँ हामीलाई प्राप्त भएको थियो। वीरबहादुर लामाबाट चाहिँ 15,000, जम्मा 90,000 रुपियाँ चाहिँ त्यतिखेर चाहिँ हाम्रो आम्दानी भएको देखिन्छ। अब चुनावमा भएको खर्चको चाहिँ म विवरण यहाँलाई सुनाउन चाहन्छु। अध्यक्ष मण्डलका अध्यक्ष महोदय, खर्चको विवरण भन्नुपर्दा प्रदेश कमिटीले तत्कालीन भन्नाले अहिलेसम्म पनि संयोजकै हुनुहुन्छ सागर पन्तजीलाई चाहिँ 10,000 रुपियाँ पैसा दिएको थियो। भक्तपुर संयोजक सञ्जीव शुभचिन्तकलाई 10,000, यानके दाहाल 10,000। यो यानके दाहाललाई दिएको 10,000 चाहिँ त्यतिखेर चाहिँ यानके दाहाल प्रदेश उपत्यका प्रदेश पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले चाहिँ विभिन्न 3टा जिल्लामा कोअर्डिनेसन गरेर 3टा जिल्लामा चाहिँ कसलाई कहाँ कसरी सेट गर्ने, के गरी मिलाउने भन्ने चाहिँ विभिन्न बैठकहरू बस्नको लागि खर्च भनेर हामीले उहाँलाई चाहिँ 10,000 रुपियाँ पैसा दिएका थियौँ। होटल बरदानी गौशालामा हाम्रो चुनावी मुभमेन्टको बेलामा हामी चाहिँ करिब चुनावभन्दा अगाडि र चुनावको मतगणनाको बेलामा हामी चाहिँ सङ्गठनका चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्नुपर्ने साथीहरूसहित त्यहाँ बस्दाखेरि तपाईँको चाहिँ 25,000 रुपियाँ पैसा खर्च आएको छ। क्वालिटी होटल बवरमलमा होटल खर्च, चुनावी मुभमेन्टमा हामी विभिन्न समयमा बस्नुपर्ने भएको हुँदा त्यहाँ खाना खाएको खर्च त्यहाँ 15,000 रुपियाँ छ। चुनावको दिन खाना खर्च, हाम्रो जुन चुनावको दिन थियो हाम्रो चाहिँ जिल्लादेखि प्रदेश केन्द्रसम्म सबै एकै दिन चुनाव भएको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ हामीले चाहिँ चुनावी मुभमेन्टमा जाने साथीहरूलाई चाहिँ खाना खुवाउँदाखेरि 10,000। निर्वाचन परिचालन खर्च, हाम्रो चाहिँ हामीले एउटा निर्वाचन परिचालन कमिटी बनाएका थियौँ। त्यसमा लोकेश लिम्बू हुनुहुन्थ्यो, उहाँ मार्फत चाहिँ 5,000 खर्च भएको छ। महासङ्घको निर्वाचनमा निर्वाचन कमिटीलाई मसलन्द खरिदको लागि 2,500 रुपियाँ हामीले प्रदान गरेका थियौँ। मतदाता ओसार पसार खर्च हाम्रो यहीँ काठमाडौँभित्रकै 3,000 रुपियाँ र उपत्यका बाहिर रहेका हाम्रो पत्रकार महासङ्घ काठमाडौँमा रहेका सदस्यहरूलाई काठमाडौँमा चाहिँ ल्याउन 3जनालाई काठमाडौँ ल्याउन र पठाउनलाई हामीले 6,000 रुपियाँ उहाँहरूलाई दिएका थियौँ। जम्मा खर्च टोटल खर्च 96,500 रुपियाँ चाहिँ रहेको छ। पत्रकार महासङ्घको निर्वाचनमा आम्दानीभन्दा 6,500 रुपियाँ त्यतिखेर बढी खर्च भएको थियो। त्यो खर्च चाहिँ म आर्थिक विभाग अहिले संयोजक सूर्य सुवेदीले अहिलेसम्म व्यवस्था गरिरहेको अवस्था छ।
मैले सरस्वती प्रेस सङ्गठन संयुक्त हुँदा र हामी चाहिँ सङ्गठन विभाजन भएपछिको चाहिँ मैले यहाँ चाहिँ विवरण सुनाएँ र अब प्रचार मोर्चा मार्फत समाज रूपान्तरणको आन्दोलनको अग्रभागमा सहभागी हुँदा बेपत्ता पारिनुभएका पूर्ण प्रेस स्वतन्त्रताका सेनानीहरू तथा घाइते योद्धाहरूप्रति हामी हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ। सङ्गठनको झन्डालाई दोहोरोसँग पक्रेर यहाँसम्म ल्याउने हाम्रो नेतृत्व पङ्क्तिको योगदानलाई हामी विशेष कदर गर्न चाहन्छौँ। सम्मानित प्रमुख अतिथि लगायतका सहभागी साथीहरू, नेपालमा जनपक्षीय पत्रकारिताको आन्दोलनको धेरै ठुलो विरासत बोकेको छ। यस आन्दोलनमा कृष्णसेन इच्छुक जस्ता होनहार जनपक्षीय पत्रकारले साधत प्राप्त गर्नुभएको छ। मिलन नेपाली, चित्तनारायण शेष, दण्डपाणी नेउपाने जस्ता होनहार जनपक्षीय पत्रकारहरूलाई राज्यले अहिलेसम्म बेपत्ता बनाएको छ। जीवन पर्यन्त जनपक्षीय पत्रकारितामा समर्पित शक्ति लम्सार र तारा नेउपानेहरूको योगदानलाई हामी यहाँ विशेष स्मरण गर्दछौँ। केन्द्रीकृत सामन्ती शासन व्यवस्थाको मुख्य शासकीय केन्द्र उपत्यकामा जनपक्षीय पत्रकारको सङ्गठित अभियानको इतिहास पनि वर्ग सङ्घर्षको इतिहास जस्तै उतार चढावपूर्ण रह्यो। गोपाल शिवाकोटीको नेतृत्वमा गठन भएको श्रमजीवी पत्रकार सङ्घले पञ्चायती विरोधी सङ्घर्षमा निभाएको भूमिका विशेष स्मरणीय छ। 2046 सालको जनआन्दोलनपछि साङ्गठनिक क्रियाशीलतामा केही कमजोर भए पनि जनयुद्धको सुरुवातको 2 वर्षपछि 2054 सालमा शक्ति लम्सालको नेतृत्वमा बनेको जनपक्षीय पत्रकार सङ्घको स्थापना पश्चात फेरि यसले गति लिन थाल्यो। वर्ग सङ्घर्षको रापतापको बिचमा महान शहीद कृष्णसेन इच्छुकको उच्च बलिदानसँगै जनपक्षीय पत्रकारहरूको सङ्गठनको आवश्यकता महसुस सर्वत्र हुन थाल्यो। यही बिचमा हाम्रो गौरवशाली सङ्गठन प्रेस सेन्टरको स्थापना तत्कालीन अवस्थामा अखिल क्रान्तिकारी पत्रकार सङ्गठनको रूपमा हुन पुग्यो। त्यसले वर्ग सङ्घर्षको आदिमय दिनहरूमा खेलेको भूमिका इतिहासका स्वर्ण अक्षरले लेखिएको छ। शान्ति प्रक्रियाको सुरुवातसँगै उपत्यकाभित्र केन्द्रित साङ्गठनिक गतिविधिले तीव्रता लिन थाल्यो। यही क्रममा 2064 सालमा नेवा राज्य समितिको संरचना निर्माण भयो र यसको नेतृत्व कमरेड बलराम थापाले गर्नुभयो। यही कालखण्डमा उपत्यकाभित्र हाम्रो सङ्गठन बलियो जग निर्माण भएको पुष्टि आजमा भएका सङ्गठनको विस्तार र पत्रकार महासँग भएको सशक्त हस्तक्षेपले पुष्टि गर्दछ। मुलुक सङ्घीयतामा गइसके हाम्रो सङ्गठनले पनि सङ्घीयता संरचना बनायो, जसअनुसार एकताको सम्मेलनबाट 2073 असोज 5 गते पेरिस डाँडामा भएको एकताको सम्मेलनले सुनिल खड्काको नेतृत्वमा 3 नम्बर प्रदेश हालको बागमती कमिटी गठन गर्यो। 2074 साल पुस 24 गते काठमाडौँ शङ्खमूल स्थित पब्लिक फुड गार्डनमा सङ्गठनका केन्द्रीय उपाध्यक्ष बलराम थापा, केन्द्रीय महासचिव विष्णु सापकोटा जुगल, केन्द्रीय सचिव लक्ष्मण खड्का र केन्द्रीय सचिव ज्ञानप्रसाद पौडेलको समेत उपस्थितिमा बसेको 3 नम्बर प्रदेश कमिटीको बैठकले नवराज दाहालको संयोजक र सदस्यहरू प्रवीण चौधरी, आनन्द पुन र उत्तम श्रेष्ठ सदस्य रहेको उपत्यका संयोजन समिति गठन गर्यो। पत्रकार महासङ्घको संरचना अनुरूप व्यवस्थित गर्नका लागि यो संरचनाको आवश्यकता थप बोध गरिएको थियो। सो समितिले काम गर्दै जाँदा पार्टी एकतापछि प्रेस सेन्टर र प्रेस चौतारी बीच एकता भई बनेको प्रेस सङ्गठन नेपालको उपत्यका प्रदेश कमिटीको संयोजक नवराज दाहाल र सहसंयोजक प्रकाश सिलवाललाई 2076 मङ्सिर 8 गते तोकियो। त्यसपछि दुवै सङ्गठनको आपसी समझदारीमा यो सङ्गठनले पूर्णता पायो। यो कमिटीले प्रथम भेला शपथ ग्रहण कार्यक्रम 2076 फागुन 24 गते डिलाइट पार्टी प्यालेस ललितपुरमा सम्पन्न गर्यो। पार्टी विभाजनसँगै प्रेस सङ्गठन नेपाल विभाजित भयो र हामी पुनः प्रेस सेन्टरमा क्रियाशील हुँदै आइरहेका छौँ। आफ्नो वर्ग र वैचारिक धारा अनुसारको इतिहासको आवश्यकता पूरा गर्ने उद्देश्य स्थापित हाम्रो सङ्गठन सङ्ख्यात्मक हिसाबले अब हामी रक्षात्मक अवस्थामा छैनौँ। हामीले हाम्रा एजेन्डाको मूर्तिकरण गरी गुणात्मकतामा ध्यान दिने हो भने जनपक्षीय पत्रकारिताको इतिहासमा हामी एउटा नयाँ अध्यायको सुरुवात गर्न सक्ने चरणमा पुगेका छौँ। एकताबद्ध भएर सङ्गठनको ताकतलाई कार्यरूपमा बदल्ने हो भने कथित मूलधारको पत्रकारितामाथिको एजेन्डा विद्रुपीकरण गर्दै अघि बढिरहेको परिवर्तन विरोधी अभियानलाई निस्तेज पार्ने अवस्थामा छौँ। सञ्चार प्रविधिको उच्चतम प्रयोग मार्फत निर्माण भइरहेको उपभोक्तावादी सामाजिक मनोविज्ञानको निर्माण भइरहेको सन्दर्भमा राजनीतिक वैचारिक दृष्टिले समाजवाद प्राप्त गर्ने दिशामा समाज र समग्र मुलुकलाई अग्रसर गराउने विचार, आचरण, संस्कृति निर्माण गर्ने ऐतिहासिक अभिभारा इतिहासले हाम्रो काँधमा सुम्पेको छ। प्रतिनिधि साथीहरू, हामीले सङ्घीय नेपालको राजधानी सहित मुख्य 3वटा जिल्लाको पालिका स्तरमा प्रेस सेन्टर गठन गरेका छौँ। 3वटै जिल्लामा काठमाडौँ, ललितपुर, भक्तपुरमा अधिवेशन गरी नेतृत्व चयन गरी जिल्ला कमिटीहरू गठन भइसकेका छन्। गलत प्रवृत्ति विरुद्ध सम्झौताहीन सङ्घर्ष
समाजवादी यात्रीको पहिचान हो। त्यसैले सङ्गठनभित्र चल्ने आन्तरिक बसलाई हामीले रचनात्मक र दिशामा बदल्ने जरुरी छ। केही त्यस्ता प्रवृत्तिहरू हुन्छन् जसले आन्तरिक बसलाई ध्वंसात्मक बनाउने कोसिस गर्दछन्। हामीले त्यस्तो ध्वंसात्मक प्रवृत्तिको प्रतिरोध मात्र होइन, एक प्रकारले भन्ने हो भने त्यस्तो प्रवृत्तिलाई निषेध गर्न सक्नुपर्दछ। हामीले सङ्गठनलाई मजबुत एकताबद्ध कायम राख्दै सङ्गठनको सीमाभित्र रहेर केही तत्कालीन कार्ययोजना बनाउनु जरुरी छ। हाम्रा तत्कालीन कार्ययोजनाहरू पार्टी र वर्तमान सरकारको हाम्रो नेतृत्वमा भएका कामलाई सङ्गठनको कामसँग जोड्ने, पार्टी नेतृत्व र सङ्गठनको नेतृत्व बीचको अन्तर्सम्बन्धलाई जोड दिने, पालिका स्तरमा गठन भएका सङ्गठनका स्थानीय पार्टी कमिटीसँग समन्वय गरी परिचालन गर्ने, साना लगानीमा सञ्चालित जनपक्षीय पत्रकारिताको रक्षा र विकासका लागि स्थानीय सरकारसँग सहकार्य गर्ने, सङ्गठनभित्रको एकतालाई अझ मजबुत बनाउन विभिन्न अन्तर्क्रियात्मक प्रशिक्षणात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, उपत्यकाभित्र सञ्चालित जनपक्षीय सञ्चार माध्यम र पत्रकारको तथ्याङ्क सङ्कलन गरी प्रचार कार्यलाई प्रभावकारी बनाउने, श्रमजीवी एवं पेशागत मुद्दालाई केन्द्रको योजनाअनुसार समन्वय गरी अघि बढ्ने, बदलिँदो परिस्थिति अनुसार जनपक्षीय पत्रकारिताको बस चलाउँदै यसको नयाँ मोडेलको विकास गर्ने। प्रमुख अतिथि र अतिथिज्यूहरू, प्रत्येक मिनेट, प्रत्येक घण्टा र प्रत्येक दिन एउटा नयाँ इतिहास निर्माण भइरहेको हुन्छ। हामी योजनाबद्ध रूपले इतिहास निर्माण गर्ने अभियानमा छौँ। जनपक्षीय पत्रकारिताको इतिहासमा एउटा नयाँ अध्याय थपिने सम्भव छ। हामी दत्तचित्त भएर यो अभियानमा समर्पित हुनेछौँ। अन्त्यमा पुनः एकपटक परिवर्तनको गौरवमय बाटोमा बलिदान गर्नुहुने महान शहीदहरू, बेपत्ता तथा घाइते योद्धाहरूको सम्झना गर्दै उहाँहरूले कोरेको उज्यालो बाटोमा दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यस भेला सफलतापूर्वक सम्पन्न गर्न यहाँहरूको उत्साहजनक उपस्थितिप्रति विशेष आभार व्यक्त गर्दै पुनः एकपटक प्रमुख अतिथि लगायतका सम्पूर्ण अतिथि अग्रज र सहभागी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो भयो मेरो राजनीतिक प्रतिवेदन। अब म साङ्गठनिक प्रतिवेदन पेश गर्न गइरहेको छु। साथीहरूको धैर्यता देखेर मलाई खुसी लागेको छ। एकदम संयम भएर सुनिदिनु भएको छ, त्यसैले म आभारी छु, गौरवान्वित छु। प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश कमिटीका संयोजक नवराज दालद्वारा प्रस्तुत साङ्गठनिक प्रतिवेदन। प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश कमिटी गठन भएको धेरै लामो समय भएको छैन। स्थापनाको छोटो समयमै यो कमिटीले पत्रकार महासङ्घ लगायतका मञ्चहरूमा आफ्नो दर्बिलो उपस्थिति कायम गरेको छ। राजधानीका 3वटा जिल्ला कार्यक्षेत्र रहेको यो कमिटीले 3 जिल्लामा प्रतिस्पर्धी अरू सङ्गठनभन्दा आफूलाई सशक्त रूपमा उभ्याइसकेको छ। चुनौतीपूर्ण र सङ्गठन विभाजित भएको अवस्थामा पनि उपत्यका प्रदेश कमिटी डगमगाएन, बरु सम्हालिएर आफ्नो उपस्थिति थप मजबुत बनाउनेतर्फ निरन्तर लागिरह्यो, जसको फलस्वरूप आज हामी यहाँसम्म आइपुगेका छौँ। श्रमजीवी पत्रकार तथा वर्गीय हितमा खरो रूपमा डटेर हामीले पालिकासम्मै पुगेर कमिटीहरू गठन गर्न सफल भएका छौँ। यसको सकारात्मक प्रभाव आगामी दिनहरूमा देखिने नै छ। काठमाडौँ जिल्ला, काठमाडौँमा गोकर्ण बरालको नेतृत्वमा 21 सदस्यीय कार्य समिति निर्वाचित, काठमाडौँ महानगरपालिका शाखा अनिश थापाको नेतृत्वमा पालिका कमिटी निर्वाचित, तारकेश्वर नगरपालिकामा सुनिता तिमल सिन्हाको नेतृत्वमा पालिका कमिटी निर्वाचित, गोकर्णेश्वर नगरपालिकामा लङयुङ तामाङको नेतृत्वमा पालिका कमिटी निर्वाचित, नागार्जुन नगरपालिका शाखामा निसम विकको नेतृत्वमा पालिका निर्वाचित, किर्तिपुर नगरपालिकामा हृदयन महर्जनको नेतृत्वमा पालिका कमिटी निर्वाचित, टोखा नगरपालिका शाखामा कृष्णहरी केसीको नेतृत्वमा पालिका कमिटी निर्वाचित। काठमाडौँ जिल्लाका 5 पालिका गठन गर्न बाँकी छ। मलाई संयोजकले अध्यक्षले जानकारी गराउनु भए अनुसार गोकर्णजीले अब यो छिटै नै यो कार्यक्रम तय गरिन्छ राष्ट्रिय सम्मेलनपछि भन्ने जानकारी गराउनु भएको छ। काठमाडौँका बाँकी हुनेछन् भन्ने नवनिर्वाचित अध्यक्षको कुरा छ। त्यसकारणले हामी काठमाडौँका बाँकी पालिकाहरू छिटै गठन गर्नेछौँ। ललितपुर जिल्ला, ललितपुरमा रामरी कार्कीको नेतृत्वमा 21 सदस्यीय कार्य समिति निर्वाचित, 11 भन्नुभएको छ। मैले यहाँ विधान थियो र लेखेको थिएँ, भइसकेको थिएन यो लेख्ने क्रममा, त्यो पनि साथीहरूलाई म भन्न चाहन्छु। हाम्रो विधानमा म लेखेको ललितपुरमा रामरी कार्यको नेतृत्वमा नयाँ निर्वाचन कमिटी गठन भइसकेको छ। उहाँहरूले आफ्नो अनुकूलतामा त्यसको सङ्ख्या निर्धारण गर्नुभएको छ, त्यो सम्मेलन गर्न पाउने विषय भयो। कुञ्जुमसम गाउँपालिकामा मनकुमारी सितानको नेतृत्वमा पालिका कमिटी निर्वाचित, महाकाल गाउँपालिकामा अमर परियारको नेतृत्वमा गाउँपालिका निर्वाचित, बागमती गाउँपालिकामा केशव घिमिरेको नेतृत्वमा पालिका निर्वाचित र गोदावरी नगरपालिकामा गोपाल सिलवालको नेतृत्व कमिटी निर्वाचित, महालक्ष्मी नगरपालिकामा महेन्द्र प्रसाद पोखरेलको नेतृत्वमा पालिका कमिटी निर्वाचित र ललितपुर महानगरपालिकामा सुशान्त सागर देवकोटाको नेतृत्वमा नयाँ पालिका कमिटी निर्वाचित भइसकेको छ। यसरी हेर्दा ललितपुरले आफ्नो सबै पालिकामा आफ्नो
चाहिँ प्रेस सेन्टर गठन गरिसकेको छ। यसमा म रामहरि कार्की ललितपुरका नयाँ अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। भक्तपुर जिल्ला भक्तपुरमा सञ्जीव शुभचिन्तकको नेतृत्वमा घिमिरेको नेतृत्वमा जिल्ला कमिटी निर्वाचित भइसकेको छ। यसमा सूर्यविनायक नगरपालिकामा सुरेश श्रेष्ठको नेतृत्वमा पालिका कमिटी निर्वाचित, मध्यपुर थिमी नगरपालिकामा रत्नकाजी श्रेष्ठको नेतृत्वमा पालिका निर्वाचित, चाँगुनारायण नगरपालिकामा भवनाथ गेलालको नेतृत्वमा पालिका कमिटी निर्वाचित, भक्तपुर नगरपालिकामा एउटा कमिटी गठन गर्न बाँकी छ। यो राष्ट्रिय महाधिवेशनपछि त्यहाँ पनि नयाँ कमिटी गठन गर्छ भन्ने हाम्रो सञ्जीव शुभचिन्तकले जानकारी गराइसक्नु भएको छ। यस मानेमा म सञ्जीव शुभचिन्तकलाई पनि यहाँबाट धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घ प्रेस सेन्टर उपत्यका प्रदेश कमिटीको वर्तमान अवस्था। हामी अब पत्रकार महासङ्घ उपत्यका प्रदेशमा के हालतमा छौँ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ केन्द्रीय समितिमा उपत्यका प्रदेशको तर्फबाट यहाँ अलिकति मैले जोड्न खोजेँ, हामीले उपत्यकाकै तर्फबाट हामीले महासचिव रोशन पुरीलाई निर्वाचित गराउन सफल भएका छौँ। यसै गरी लेखनाथ नेउपानेलाई लेखा आयोगको संयोजकमा निर्वाचित गराउन सफल भएका छौँ। त्यो विषय यहाँ अब हतारले मैले छोडेछु, तर अहिले सम्झेर यहाँ बोले म यसलाई सच्याएँ। यसै गरी ज्ञानप्रसाद पौडेललाई हामीले उपत्यका प्रदेशको हाम्रो त्यो कोटा हुन्छ, त्यो कोटा मध्येबाट हामीले ज्ञानप्रसाद पौडेललाई निर्वाचित गराएका छौँ। उपत्यकामा अरू पनि धेरै साथीहरू हुन्छन्, रामकृष्णजी हुनुहुन्छ, उहाँ अर्को शाखाबाट निर्वाचित हुनुहुन्छ केन्द्रीय समितिमा। नेपाल पत्रकार महासङ्घ उपत्यका प्रदेश कमिटीमा वीरबहादुर लामा वरिष्ठ उपाध्यक्ष, रोजिना थापा महिला उपाध्यक्ष, टेनिस रोका महासचिव, अर्जुन पन्त कोषाध्यक्ष लगायतका साथीहरू निर्वाचित हुनुभएको छ। यसरी हेर्दा हामीले उपत्यका प्रदेशमा हाम्रो हस्तक्षेप, दह्रो हस्तक्षेप, अघि मैले राजनीतिक प्रतिवेदनमा भने जस्तो हामीले त्यो पुष्टि गरिसकेका छौँ। हामीले नबोलिकन, हामीले एजेन्डा नबनाइकन त्यहाँ उपत्यका प्रदेशमा केही चल्नेवाला छैन। त्यो सङ्गठन विभाग प्रमुख मानिन्छ महासचिव टेनिस रोका यी हुनुहुन्छ, उहाँले चाहिँ योजना बनाउने हो र त्यही साथीहरूले पास गर्ने हो। यसर्थ हामीले निर्वाचित गराएका साथीहरूले त्यतापट्टि पनि दत्तचित्त भएर हाम्रा एजेन्डालाई राम्रोसँग अगाडि बढाउनुहुन्छ भन्ने मैले विश्वास पनि व्यक्त गरेको छु। नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखामा ऐतिहासिक विजय, यो चाहिँ इतिहासमा हामी पहिलोचोटि विजय भएका छौँ। योभन्दा अगाडि दुईचोटि हामी, अब समीक्षा त सङ्गठनले गर्ने चलन अलि हराउँदै गएको छ, अब गर्ला होइन बिस्तारमै, तर दुईचोटि जित्दै हारेको ठाउँमा धेरै चिजहरू मिलाएर हामीले धेरै तयारीका साथ हामीले सङ्गठनको बलमा, साथीहरूको बलमा सबै शक्ति लगाएर हामीले सुरेश सुवेदीलाई निर्वाचित गराएका छौँ। सुरेश सुवेदी अध्यक्ष तथा अजित अधिकारी कोषाध्यक्ष निर्वाचित। पत्रकार महासङ्घ काठमाडौँ शाखाको कार्य समितिमा अध्यक्षसहित 7 जना विजय, यसमा 6 जना विजय हो, 1 जना अहिले पार्टी प्रवेश गरेर हाम्रोमा आएपछि हामी 7 जना भएका छौँ होइन। यस अर्थमा पनि पत्रकार महासङ्घ काठमाडौँलाई धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घ ललितपुरमा सागर नेउपाने अध्यक्ष, केशरी पुन उपाध्यक्ष, रामहरि कार्की सचिव, श्याम तन्डुकार सहसचिवमा निर्वाचित। महासङ्घ ललितपुरमा अध्यक्षसहित 12 जना कार्य समिति सदस्य निर्वाचित। पत्रकार महासङ्घ यसरी ललितपुरले हाम्रो विरासत थामिरहेको छ, हामीले योभन्दा पहिलादेखि नै जितिरहेको ठाउँ हो। अब हामी फेरि पनि शुभकामना दिन चाहन्छौँ। हामी त्यहाँ बहुमतमा छौँ, त्यहाँ सबै साथीहरूलाई मिलाएर उहाँहरूले लानु भएको छ, यो कायम रहोस् र त्यहाँ चाहिँ श्रमजीवीको मुद्दामा ललितपुरले जोरदार उठाउनेछ। हाम्रो चाहिँ यसरी हेर्दाखेरि हिजो अर्थमन्त्रीले भन्नुभयो यो चाहिँ पूर्वको के भन्छ यो रोल्पा सरह हो पत्रकार प्रेस सेन्टरको लागि, म उहाँहरूलाई यो पनि बधाई दिन चाहन्छु। पत्रकार महासङ्घ भक्तपुर शाखामा सञ्जीव शुभचिन्तक सहित 2 जना कार्य समितिमा निर्वाचित। भक्तपुरमा चाहिँ म साथीहरूलाई यो बन्द सत्र कार्यक्रम हाम्रा प्रतिनिधि पर्यवेक्षक हुनाले मैले के भने 198 जनामा जम्मा 20 जना सदस्य हाम्रो पत्रकार महासङ्घमा हुनुहुन्छ। तर पनि सङ्गठनले योजना बनाएर हामीले त्यहाँ कार्य समितिमा, कार्यकारी पदमा, सचिवमा हामीले चाहिँ त्यहाँ चाहिँ सञ्जीव शुभचिन्तकलाई निर्वाचित गराउन सफल भयौँ। मैले उहाँलाई पनि धन्यवाद भन्छु। त्यसैको फलस्वरूप आज उहाँले भक्तपुरलाई उज्यालो बनाउनु भएको छ। यो उज्यालो बनाउने क्रम जारी रहोस्। उहाँले भनिसक्नु भएको छ एउटा पालिका गठन गर्नु बाँकी छ, त्यो पनि म गठन गर्छु। त्यस कारणले मैले उहाँलाई पनि बधाई दिँदै अब म यो राजनीतिक र साङ्गठनिक प्रतिवेदन मैले यही नै के भन्छ वाचन गरिसकेँ। अब फेरि पनि साथीहरूले यो सम्मेलनलाई, यो अधिवेशनलाई एकताबद्ध बनाएर हामी एक ढिक्का छौँ भन्ने सन्देश दिएर यो केन्द्र, यो राजधानी केन्द्रबाट प्रेस सेन्टर एक ढिक्का छ, हामीमा कुनै विवाद छैन भन्ने हिसाबको सन्देश यो साथीहरूले दिनुहुन्छ भन्ने मैले विश्वास व्यक्त गरेको छु। र मैले त्यही भने, मैले नेतृत्वलाई फेरि पनि यो सङ्गठन एकताबद्ध भएको सन्देश दिन जरुरी छ, तपाईँहरू बसेर दिन जरुरी छ। हामी सबै एक आपसमा मिलेकै छौँ, त्यस कारण यहाँ केही विग्रह हुनेवाला छैन। मैले भनेकै छु, निर्वाचन आयोगलाई पनि भनेको छु, सर्वसम्मत नेतृत्व हामी चयन गर्ने कोसिसमा छौँ। हामीलाई सफलता मिल्नेछ,
किनभने हाम्रा एजेन्डा सही छन्। हामीले कसैको विरुद्धमा केही गर्नु छैन। हामी विचारको राजनीति गरेका छौँ। हामी सङ्गठनले दिएको निर्देशन पालना गर्ने एकजना सिपाही भएको नाताले म अहिले पनि के भन्न चाहन्छु भने साथीहरूको एकता, धैर्यता, अनुशासन एकदमै राम्रो छ। यसप्रति म साल्युट व्यक्त गर्दै बिदा हुन्छु। हस् त, नमस्कार। निर्माण हुन्छन् र आजको युगमा ती कार्यदिशाहरू डगमेटिक हुनु भएन, ती कार्यदिशाहरू जडसूत्रीय हुनु भएन। नयाँ आधारमा मार्क्सवादको व्याख्या गर्नु पर्यो। मार्क्सवादले जहिले पनि परिमार्जन खोज्छ। मार्क्सवादले लेनिनवाद खोज्यो, मार्क्सवादले माओ विचारधारा खोज्यो। त्यसले गर्दाखेरि यो हामीहरूले चाहिँ के भने जडसूत्रीय ढङ्गले सेन्टरलाई लैजाने कि आजको युग सुहाउँदो सेन्टर बनाउने त्यो उत्तरदायित्व पुरा गर्नुपर्छ। तब मात्र यसमा आकर्षण भइरहन्छ। नभए यो पुरानो हुन्छ। पुरानो भइसकेपछि, विचारहरू पुराना भइसकेपछि त्यो काम लाग्दैन। अघि एकजना साथीले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, उहाँ त गइसक्नुभयो। समावेशी मिडिया कसरी हुन्छ? समावेशी मिडिया एउटा हाम्रो चाहिँ नि अहिलेको एजेन्डा त्यो हुनसक्छ। कार्यसूची यसपालिको मैले हिजो यो ललितपुरमा यो कुरा निस्किन्छ कि भनेर बडो आश गरेँ, तर ललितपुरमा निस्केन यो कुरा। त्यहाँ मैले ललितपुरमा निस्कियोस् भनेर, त्यो एजेन्डा निस्कियोस् भनेर भाषणमा पनि भने, मन्तव्य दिँदाखेरि पनि भने, यद्यपि त्यो निस्केन। हाम्रो मिडियाहरू के छ भनेदेखि मेनी भोइस, मैले अङ्ग्रेजीमा भनेको थिएँ, त्यहाँ एउटा विद्वानले भन्नुभएको छ वान वर्ल्ड मेनी भोइस। संसार एउटै छ, तर संसारका भाषाहरू, भोइसहरू बेग्ला बेग्लै छ। अमेरिका जस्तो विकसित देशको भाषा बेग्लै हो, ल्याटिन अमेरिकी देशको भाषा बेग्लै हो, क्यारेबियन देशहरूको भाषा बेग्लै हो, अफ्रिकाको भाषा बेग्लै हो, एसियाको भाषा बेग्लै हो, त्यसमध्ये पनि दक्षिण एसियाको पनि भाषा बेग्लै हो, त्यसमध्ये हाम्रै देशको पनि भाषा बेग्लै हो। वान कन्ट्री मेनी भोइस। हामीले यहाँ पत्रकारिता गरिरहेको कुराले हामीहरूले ताप्लेजुङको जनसमुदायलाई सम्बोधन गर्न सकिरहेका हुँदैनौँ। त्यहीँको पत्रकारिताले त्यहाँको जनसमुदायलाई सम्बोधन गर्नुपर्छ। त्यहीँको आवाजविहीनहरूको आवाजलाई चाहिँ त्यहाँ निकाल्नुपर्छ। तब मात्र तपाईको यो चाहिँ समावेशी मिडिया, यो भौगोलिक रूपले पनि समावेशी हुनुपर्छ, जातीय भाषिक सांस्कृतिक रूपले पनि समावेशी हुनुपर्छ। त्यसैले अघि नेवा पत्रकारको महासचिव सुनिल महर्जन, सायद नाम मैले भुलिनँ भने, सुनिल महर्जनले यो कुरा उठाउनु भएको थियो। तर त्यो कुरा चाहिँ नि ललितपुरमा उठेन, दुःखलाग्दो कुरो। ललितपुरले उठाउनु पर्थ्यो त्यो कुराहरू। त्यसले गर्दा हामीले छुटेको अब यो नयाँ मुद्दा, अब यसलाई हामीहरूले मिडिया, समावेशी मिडिया बनाउन सक्यौँ भने हाम्रो आकर्षण अरू बढ्छ। हेर्नुहोस्, हामी विकसित हुँदैन हाम्रो सङ्गठन। थुप्रै छ। पत्रकार महासङ्घलाई पुनर्संरचना गर्दै लैजाने, प्रेस सेन्टरलाई पुनर्संरचना गर्दै लैजाने, विधागत आधारमा चाहिँ यसको सङ्गठन गर्ने हो कि भौगोलिक आधारमा गर्ने हो कि अलि मिश्रित पाराको भौगोलिक र विधागत आधारमा सङ्गठित पुनर्संरचित गर्ने हो कि, त्यो विषयमा तपाईँ हामीहरूले ख्याल गर्नुपर्ने विषय छ। तर त्यसरी ख्याल गरियो भने मात्रै चाहिँ हाम्रो आकर्षणलाई जस्ताको तस्तै राख्न सक्छौँ। थुप्रै मुद्दाहरू छन्। ती प्राविधिक मुद्दाहरूको चर्चा गर्ने हो भनेदेखि यहाँ महिलाका मुद्दा, उत्पीडित जनजातिका मुद्दा, उत्पीडित समुदायका मुद्दा, श्रीमान्तकृत समुदायका मुद्दाहरू, अल्पसङ्ख्यक समुदायका मुद्दाहरू, धार्मिक सांस्कृतिक समुदायका मुद्दाहरू त छँदै नै छन्। त्यसको बारेमा व्यापक चर्चा गरिने नै छ। यहाँ सम्भव हुँदैन त्यो चर्चा गर्नु। तर मूलभूत रूपमा हामीहरूले यो मलाई अलिकति अनौठो पनि के लागिरहेको छ भने पहिले पार्टीको राष्ट्रिय सम्मेलन भएर, पार्टीको महाधिवेशन भएर, त्यस पछाडि चाहिँ प्रेस सेन्टरको अथवा जनवर्गीय सङ्गठनहरूको महाधिवेशन भएको भए विचारहरू चाहिँ नि माथिबाट झर्ने थिए र त्यसरी नै संश्लेषित हुँदै जाने थिए।
तैपनि केही बिग्रेको छैन। हामीहरूले पनि विचार निर्माण गर्न सक्छौँ, हामीहरूले पनि नयाँ विचारहरू ल्याउन सक्छौँ र प्रेस सेन्टरले त्यो भूमिका खेल्नु पर्दछ। त्यो प्रेस सेन्टरले नयाँ विचार नल्याउने हो भनेदेखि पार्टीमा ऊर्जा हामीहरूले दिन सक्दैनौँ। जनमत पत्रकारहरूले नै बनाउने हो, सञ्चार कर्म गर्नेहरूले नै जनमत निर्माण गर्न सक्छन्। त्यो हदमा चाहिँ हामीहरूले जनमत निर्माण गर्ने हदमा हाम्रा कार्यदिशाहरू हुनुपर्दछ। अघि हितमान साकीजीले चर्चा गरिसक्नुभयो कि चाहिँ मार्क्स आफै चाहिँ पत्रकारिता गर्नुहुन्थ्यो, लेनिनले इस्क्रा भन्ने पत्रिकाको सम्पादन गर्नुहुन्थ्यो। किन गर्नुभयो भन्दा उहाँले के भन्नुभएको छ भने पत्रकारिताले 90% काम गर्छ अरे, 10% चाहिँ पार्टी जानु पर्यो अनि त्यहाँ चाहिँ औपचारिकता निर्वाह गरिदिनु पर्यो, अध्यक्ष उपाध्यक्ष के हो पदहरू दिलाउनु, 10% को मात्रै चाहिँ हाम्रो काम हुन्छ भनेर उहाँले पत्रकारिता गर्नुभयो। उहाँले धेरै राम्रो सूत्रहरू दिनुभएको छ। यो मैले प्रेस सेन्टरका हरेक चाहिँ कार्यक्रमहरूमा भन्ने गरेको छु। यहाँ 10वटा सूत्र, यस्तो सूत्र दिनुभएको छ लेनिनले। त्यो 10वटा सूत्रको आधारबाट पत्रकारिता गऱ्यौँ भने हामी आफू पनि स्थापित हुन्छौँ, सङ्गठन पनि स्थापित हुन्छ र जनतामा एउटा जनमत पनि निर्माण गर्न सक्छौँ। त्यही हो जनपक्षीय पत्रकारिता भनेको, त्यही हो जनमुखी पत्रकारिता भनेको। हामीले जनमुखी भनौँ या जनपक्षीय भनौँ। अघि यहाँ समाजवादको कुरा पनि आयो। हाम्रो समाजवाद कस्तो? संविधानमा लेखिएको समाजवाद त छ, तर त्यो त एकदमै अमूर्त छ। त्यसलाई हामीहरूले व्याख्या गरिरहेका छैनौँ। त्यसैले के भनेदेखि 1960 को दशकमा भारतमा पनि समाजवादको खुब चर्चा भयो। जसले पनि समाजवाद भन्ने, अहिले हाम्रो नेपालकै जस्तो काङ्ग्रेस पनि समाजवाद भन्ने, चाहिँ एमाले के अरे अहिलेको नयाँ एकीकृत समाजवादी पनि समाजवाद, उसको त नामै समाजवादी। अर्को जसपा भन्ने चाहिँ जनता समाजवादी पार्टी, त्यसले समाजवाद छोड्नै मिलेन, जात गइहाल्ने। अनि त्यो गर्दा गर्दै चाहिँ केपी ओली समेत समाजवाद भन्ने बाबा ठाकुरे हो होइन। भोलि कमल थापाले पनि समाजवाद भन्देला। अनि त्यो चाहिँ के भनेदेखि समाजवादको व्याख्या नगरेसम्म हामी नयाँ समाजवादी अथवा वैज्ञानिक समाजवादी हुन सक्दैनौँ। 1960 को दशकमा तपाईँहरू हेर्नुहोस्, तपाईँहरू गोरख पाण्डेको एउटा कविता पढ्नु होला। तपाईँहरूले गोरख पाण्डे भनेर गुगलमा खोज्दा पनि हुन्छ। त्यो गुगलमा खोजेर गोरख पाण्डेले एउटा कविता लेख्नु भएको छ। जति बेला 1960 को दशकमा भारतमा काङ्ग्रेस आई पनि समाजवाद भन्ने, जनता दल युनाइटेड पनि समाजवाद भन्ने, जनता पार्टी पनि समाजवाद भन्ने, अनि फेरि उहाँले एउटा कविता लेख्नुभयो, भोजपुरी भाषामा लेख्नुभएको कविता, बडो राम्रो कविता छ। धीरे धीरे आई समाजवाद, धीरे धीरे आई, रुबल से आई, डलर से आई, के अरे त्यहाँको धनी मान्छेको टाटा के घर समाई। रुबलबाट आउने हो कि डलरबाट समाजवाद आउने हो कि, अनि त्यो आउँदाखेरि एउटा धनाढ्यको घरमा चाहिँ आउने भयो भनेर उहाँले व्यङ्ग्यात्मक रूपले लामो कविता लेख्नु भएको छ। यसपटक भारतको बिहारमा विधानसभा हुँदाखेरि सारा कम्युनिस्ट पार्टीहरूले यसैलाई गीत बनाएर बजाएका थिए र भोट पनि साटेर ल्याएका थिए। त्यसले गर्दा हाम्रो समाजवाद कस्तो हो? हाम्रो समाजवादमा कृषि कसरी हुन्छ? हाम्रो समाजवाद भनेको स्वास्थ्य कसरी हुन्छ? हाम्रो समाजवादमा शिक्षा कसरी चाहिँ व्यवस्थित गरिन्छ? हाम्रो समाजवादमा जनजीविकाको ग्यारेन्टी कसरी गरिन्छ? त्यो महत्त्वपूर्ण कुरो हो। समाजवाद त सबैले भनेका छन्, बडा स्वादिलो शब्द छ समाजवाद, धेरै पर गइराख्नु पनि पर्दैन होइन, अप्ठ्यारो पनि छैन। त्यसले गर्दाखेरि हामीहरूले समाजवादको पनि व्याख्या गर्नुपर्दछ, वैज्ञानिक समाजवादको पनि व्याख्या गर्नुपर्दछ। यो हलले पनि चाहिँ त्यस्ता एजेन्डाहरू उठाउनु पर्दछ। प्राविधिक एजेन्डाहरू छँदैछन्, तर मुख्य कुरा चाहिँ के भनेदेखि हामीले कार्यदिशालाई चाहिँ ठिक गर्ने हिसाब किताबले चाहिँ यस्ता एजेन्डाहरू उठाउन चाहिँ जरुरी हुन्छ। अब जनमुखी पत्रकारिता कसरी गर्ने भन्ने कुरा हो। जनमुखी पत्रकारिता भनेको हाम्रो विचारधारात्मक पत्रकारिता हो। मैले जहिले पनि भन्ने गरेको छु, नेपालमा राजनीतिक पत्रकारिता भयो भन्छन्, तर वास्तवमा राजनीतिक पत्रकारिता भएकै छैन।
त्यसैले गर्दाखेरि कहिलेकाहीँ यो उपद्रव हुन्छ। 2007 सालमा प्रजातन्त्र आयो। 2007 सालदेखि 14 साल 15 साल 16 सालसम्मको पत्रकारिता हेर्नुहोस् त। त्यो 15 सालसम्मको 16 सालसम्मको पत्रकारिताले लक्ष्यमुखी पत्रकारिता जनमुखी पत्रकारिता नगरेको हुनाले राजा महेन्द्रले दिउँसो 12 बजे कु गर्दाखेरि पनि कु भो 2/3 विश्वेश्वर प्रसाद कोइरालाको सरकार 4वटा हलदारले ठिका दियो। त्यस पछाडि 30 वर्षसम्म चाहिँ के भनेदेखि अँध्यारो युग सुरु। 46 साल पछाडि हाम्रो पत्रकारिताले वाइहात एउटा नारा ल्यायो, व्यावसायिक पत्रकारिताको विकास गरौँ भन्ने नारा ल्यायो। पत्रकार महासङ्घले पनि त्यही नारा ल्यायो। भयो के व्यावसायिकबाट व्यापारिक भयो। हामी दक्षिण दिशातिर गयौँ, उत्तर दिशातिर जानु पर्ने दक्षिण दिशातिर गयौँ। हामी त्यही भएर राजा ज्ञानेन्द्रले फेरि कु गरिदियो। कसैले बोल्न सकेन। 7 दलको चाहिँ आन्दोलन त कस्तो भयो भन्नुहुन्छ भने मेरो एकजना साथी हुनुहुन्थ्यो ध्यानबहादुर राई भन्ने। म कहिलेकाहीँ धरानबाट काठमाडौँ आउँदाखेरि लुकुर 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 हिँडिराखेको देख्थेँ। अनि जहिले पनि हिँडिराखेको देख्थेँ। अनि कता हिँड्नु भएको भनेको जागिर खान भन्नुहुन्थ्यो उहाँले। अनि म त के रहेछ फेरि उहाँ त मेयर भइसकेको मान्छे कसरी जागिर खाने? होइन रत्न पार्क हिँडेको भन्नुहुन्थ्यो। रत्न पार्क जाने नारा जुलुस गर्ने। त्यो के भयो त हाम्रो चाहिँ के अरे पत्रकारिताले त्यति बेला व्यावसायिकताको नाममा लक्ष्यमुखी पत्रकारिता छोड्यो, जनमुखी पत्रकारिता छोड्यो, जनपक्षीय पत्रकारिता छोड्यो। त्यसले गर्दाखेरि राजा ज्ञानेन्द्रले चुपचापसँगले चाहिँ के भनेदेखि तपाईँको के अरे असोजतन्त्र र मकरतन्त्र ल्याइदिए र यहाँको राजनीतिक दलहरू हेरेकै भए। धन्न पारिपट्टि ढाडमा टेकेर टाउकोमा हान्नको लागि एउटा ठुलो विद्रोह आउँदै थियो। त्यो विद्रोहले उद्धार नगरेको भए, रेस्क्यु नगरेको भए आज ज्ञानेन्द्र नै राजा हुन्थे। रेस्क्यु नगरेको भए आज यो परिवर्तन सम्भव हुने थिएन। त्यसले गर्दाखेरि जहिले पनि हामीहरूले एउटा नयाँ परिवर्तनको लागि, नयाँ चाहिँ विचारको निर्माणको लागि चिन्तनशील भइरहनुपर्छ। त्यो चिन्तनलाई हामीहरूले चाहिँ जनमुखी पत्रकारिता भन्ने गरेको छौँ। त्यो चिन्तनलाई जनमुखी जनपक्षीय पत्रकारिता भन्ने गरेको। त्यो जनपक्षीय पत्रकारिता भनेको के हो भन्दा एउटा कविताबाट म भनिदिन्छु। एउटा राजा रहेछ, एका बिहानै रहेछ। राजाले के भनेछ भनेदेखि यो चाहिँ रात हो भनेछ। राजा बोले रात है। रानीले के भने? रानी बोली रात है। मन्त्री पनि त्यही छेउमा थियो। मन्त्रीले के भन्यो? मन्त्री बोले रात है। अनि सन्ट्री पनि त्यही हुन्छ। त्यो सन्ट्रीले बोलेछ सन्ट्री बोला रात है। अनि त्यहाँ भाइ भारदार पनि हुन्छ। सबका सब बोला रात है, लेकिन ये सुबह सुबह की बात है। हामीहरूले शुभ हो भने शुभ लेख्ने हो, रात हो भने रात लेख्ने हो। यसैलाई चाहिँ के भनेदेखि जनमुखी पत्रकारिता भनिन्छ। मैले अघि नै भने तपाईँहरूलाई कि लेनिनले त 10वटा सूत्र ल्याउनु भएको छ। 10वटा सूत्रहरूमध्ये कुरा नचपाउने भन्ने पहिलो सूत्र हो। हेर्नुहोस् त कति राम्रो छ। कुरा नचपाउनुहोस् न, जनमुखी पत्रकारिता भइहाल्छ। तपाईँले चपाउनु हो भनेदेखि त कहाँबाट जनमुखी पत्रकारिता हुन्छ? जनपक्षीय पत्रकारिता हुन्छ। सैनिकभन्दा होसियार रहनुहोस् भन्नुभएको छ उहाँले। सैनिकभन्दा सतर्क, डाक्टरभन्दा होसियार रहनुहोस् भन्नुभएको छ उहाँले। हामी डाक्टरभन्दा पनि होसियार रहनुपर्छ। कुनै हाम्रो लेखनले कसैको मृत्यु, नाजायज मृत्यु हुनु हुँदैन। त्यसले गर्दा डाक्टरभन्दा पनि होसियार, खेलाडीभन्दा पनि रणनीतिकार हुनुपर्छ। खेलाडीहरू रणनीतिकमा चाहिँ माहिर हुन्छ। त्यो भन्दा